ल एकछिन हेरौँ है। आज अब क्रिएट गर्ने तरिका त त्यही हो होइन, फाइलमा जाने, न्यू गर्ने, कन्ट्रोल एन गरे पनि हुन्छ हाम्रो है। न्यूमा गयो हामीले हामीलाई चाहिने साइज कति त हामीले नर्मली अब तपाईँले स्टार्टिङमा अब अहिले नर्मली यसमा लेटर यहाँ हेर्नुहोस् है, यसबाट हामी युनिटहरू चेन्ज गर्न नि गाह्रो हुन्छ है। अब यसलाई मैले ओके गरेँ, ओके गरेपछि यो पिकास भन्नेमा हुन्छ त्यसको युनिट होइन। हामीले चाहिँ एमएममा लिनुहोस् या इन्चमा लिनुहोस् है। म इन्चमा लिइरहेको छु, या तपाईँलाई अब कसमा सजिलो लाग्छ त्यहीमा डिपेन्ड है। अब यो हाम्रो चाहिँ हेर्नु त केसमा चाहिँ रुलर, यसको युनिट चेन्ज गर्ने तरिका चाहिँ यो है। यसमा बिचमा क्लिक गर्नुहोस् होइन, यो ओरिजिन हो बिचको, यो रुलरको बिचको ओरिजिन। यसमा राइट क्लिक गरेर इन्चमा चाहिने इन्चमा क्लिक गर्नुहोस् होइन, होइन भने चाहिँ एमएममा चाहिने एमएममा क्लिक गर्नुहोस्, सेन्टिमिटर चाहिने सेन्टिमिटरमा क्लिक गर्नुहोस् है। ल मैले अहिले यति राखेँ, मैले तपाईँलाई अहिले एमएममै काम गर्नु इक्जाम्पल सो है। त्यसरी यो भयो। अब यसलाई मैले A5 साइजमा कुनै हामीले बिल प्याड बनाउनु छ, A5 मा बनाउनु छ भनेपछि अगेन हेर्छु कन्ट्रोल यो फाइलमा गएर यो डकुमेन्ट सेटअपमा क्लिक गर्नुहोस्, अथवा चाहिँ किबोर्डबाट कन्ट्रोल अल्ट टी प्रेस गरेर पनि हुन्छ है। तपाईँ जति सक्दो सर्टकट नै युज प्रेस गर्नुहोस् होइन। कन्ट्रोल अल्ट टी भनेको डकुमेन्ट सेटअप, कन्ट्रोल अल्ट टीमा क्लिक गरेँ अनि यहाँबाट मैले के लिएँ त A5 लिएँ। A5 साइज चाहिँ मैले के त बिल प्याड एउटा डिजाइन हो। A5 भनेको जुन तपाईँको पेन बिलहरू हुन्छ नि, जुन चाहिँ हाम्रो नर्मल एउटा भ्याट बिल हुन्छ हेर्नुहोस् होइन, एउटा भ्याट बिल हुन्छ, एउटा चाहिँ तपाईँको पेन बिल हुन्छ होइन। अनि भ्याट बिल भनेको त ट्याक्स इन्भोइस अथवा भ्याट बिल भनेर भनेको हुन्छ है। अनि त्यो पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ तपाईँको भ्याट बिल चाहिँ अलिक ठुलो हुन्छ, के अरे नर्मल हाम्रो जुन सानो नर्मल खाले बिल हुन्छ नि, एउटा पेन बिल हुन्छ नि, त्यो चाहिँ नर्मल हुन्छ, त्यो A5 नै हुन्छ। अनि त्यो भ्याट बिल चाहिँ अलिकति ठुलो हुन्छ, A5 A4 पनि सानो हुन्छ। त्यो साइजहरूको बारेमा चाहिँ सबै डिटेल साइजहरू चाहिँ म भोलि तपाईँलाई टिपाइदिन्छु है। तपाईँ पेन बिल कति हुन्छ, भ्याट बिल कति हुन्छ, क्यास रिसिप्ट हुन्छ नि, एउटा रिसिप्ट भरपाई गरी पाऊँ भन्ने हुन्छ नि त, सानो क्यास रिसिप्ट, त्यसको साइज कति हुन्छ भन्ने कुरा म सबै डिटेलहरू तपाईँलाई म टिपाइदिन्छु अथवा वाट्सएप ग्रुपमा सेयर गरिदिन्छु। अनि सधैँ बनाउँदाखेरि त्यही साइजहरू लिएर चाहिँ तपाईँले डिजाइन गर्नु है। अहिले नर्मल्ली तपाईँले मेरो त हजुरको यो फाइलमा गएर न्यू गर्दाखेरि होइन हजुर आइरहेको छैन सर। CCX भन्ने यस्तो आएको छ CCX अनि ए ल यस्तो गर्नु सर, फाइलमा जानुहोस् होइन, सर एडिटमा जानुहोस् अनि यहाँ एडिटमा गएर प्रिफरेन्समा जानुहोस् होइन। ओके सर, एडिट भन्ने नि अप्सन मैले मेरो आँखाले भेटिरहेको छैन। फाइलमा छ माथि हेर्नु न, फाइलको छेउमा, फाइल भन्दा पनि छेउमा एडिट बटनमा नि EDIT प्रिफरेन्स भन्ने त हजुरकोमा देखिरहेको छु। ए सर एडिट भन्ने त माथि मेनु बारकै एडिट रहेछ। म फाइल भित्र गएर खोजिरहेको। मेनु बारकै एडिट हुन्छ नि, प्रिफरेन्समा गएर जनरलमा क्लिक गर्नुहोस्। ए यहाँ गएर जनरलमा कन्ट्रोल के गरे पनि कन्ट्रोल के गरे पनि अनि यहाँ युज भन्ने युज लिगेसी भन्ने छ नि, यसमा टिक लगाउनुहोस्। हजुर हजुर, ए यहाँ टिकै रहन्छ नि त सर। टिक लगाएर ओके गरिदिनुहोस् है। ओके गरिदिनु हुन्छ। अनि त्यसपछि न्यू गर्नु त आउँछ। अब न्यू फाइल गरौँ सर। हजुर सर यो अब सर यो गर्नुपर्छ कि कस्तो हो सर यो? अब पर्दैन एकचोटि गरेपछि पर्दैन सर। यो चाहिँ हामीले हरेक पल्ट यस्तो ओपन यो इनडिजाइन ओपन गर्दाखेरि सधैँ गर्नुपर्ने हुन्छ सर? पर्दैन, अब यो सेटअप गरेपछि पर्दैन। तर नेपाली टाइपिङको लागि चाहिँ जतिचोटि तपाईँले फाइल न्यू गर्नुहुन्छ नि त्यतिचोटि त टिक रिमुभ गर्नुपर्छ है नेपाली टाइपिङको लागि। सर यो अर्को हजुर एउटा अर्को कुरा सर, यो हामीले इनडिजाइनबाट अब जुनसुकै यस्तो क्याटलगहरू जे डिजाइन गर्नु बुक टाइपको जस्तो डिजाइन गर्नु पर्ने पनि इनडिजाइनबाटै गर्ने हो सर? जस्तो तपाईँ अब इनडिजाइनमा धेरै सजिलो हुन्छ क्या। अब हामीले कुनै बुक डिजाइन मतलब बुक कुनै क्याटलगहरू भयो होइन, कुनै मतलब त्यस्तोहरू डिजाइन गर्ने पनि सबै यसैमा हैन सबै म्यागजिनहरू सब म्यागजिनहरू भयो, न्युज पेपरहरू भयो होइन, तपाईँको ठुल्ठुलो साइजको न्युज पेपर हुन्छ जस्तो तपाईँ कान्तिपुर पत्रिकाहरू भयो, अन्नपूर्ण एक्सप्रेसहरू भयो होइन, जति ठुल्ठुलो पेपर जस्तै ठुलो पेपरमा तपाईँको कति छ भन्दाखेरि तपाईँको 12-18 को साइज हुन्छ कि त्यसको पनि ठुलो 2x3 को साइज हुन्छ। हाम्रो प्रेसमा चाहिँ यही ठुलो 2x3 कै 2 फिट बाई 3 फिटकै हाम्रो प्रिन्ट हुन्छ कि। अन्नपूर्ण एक्सप्रेस त हाम्रै प्रेसमा छापिन्छ होइन। त्यो हुनाले जति पनि प्रेसको कामहरू चाहिँ म्यागजिनहरू भयो, न्युज पेपरहरू भयो, सबै इनडिजाइनमा सेटअप हुन्छ। हजुर सबै इनडिजाइनमा सर। अनि त्यो अब यस्तो कि अब यो यस्तो डिजाइन गर्दाखेरि
अब त्यो फोटो कहाँ राख्ने, कुन डिजाइन कसरी गर्ने भनेर चाहिँ त्यो सरले अस्ति नै पहिला भने अरूको यस्तो गर्दा गर्दा नै आउँछ। त्यही नै हो सर कन्सेप्ट चाहिँ। कन्सेप्ट जस्तै त्यही अब हो हाम्रो हैन। हजुर हामीलाई त अब अहिले त थाहै हुँदैन अब डिजाइन गर्ने भने चाहिँ त्यो टेक्स्ट कता राख्ने, फोटो कता राख्ने होइन, कुनै डिजाइन हामीले के बनाउने, कता के राख्ने भन्ने नि हामीलाई थाहै नहुने यस्तो हुन्छ एउटा नि कुरा त। कस्तो हो कि सुन्नुहोस् होइन, त्यसको लागि चाहिँ मैले भनिहालेँ नि, तपाईँले पहिला 2-4वटा डिजाइन अरूकै कपी गर्नुहोस्, कम्प्लिट गर्नुहोस् होइन। 2-4वटा डिजाइन हजुर मैले तपाईँलाई ब्रोसरहरू रिफ्लेक्टहरू पठाइदिएको छु नि होइन। हजुर त्यस्तै टाइप फोटो त्यही नभए पनि त्यस्तो ठाउँमा फोटो राख्ने भनेर चाहिँ त्यस्तै टाइपको एउटा फोटो लिनुहोस् अनि त्यस्तै डिजाइनहरू बनाउँदै जानुहोस् क्या त्यसरी कन्सेप्ट। हजुर अब कस्टमरले के गरिदिन्छ तपाईँलाई एमएस वर्डमा फाइल दिइदिन्छ होइन, अनि फोटोहरू दिइदिन्छ क्या तपाईँलाई, जेपा फोटो दिने भयो अनि एमएस वर्डको फाइल दिइदिनु भयो, ल अब यो डिजाइन गरिदिनुहोस् भनेर चाहिँ म्याटर दिन्छ। त्यो म्याटरहरू हामीले कसरी कन्सेप्ट लिएर बनाउने त्यो आफूले कन्सेप्ट लिनु क्या त्यसपछि। यो फोटो अनि जस्तै हामीले हजुर जस्तै अनि फेरि हजुर सर एउटा कुरा मैले भनिहाल्छु नि यो अनि त्यो न्युजपेपरमा ठुल्ठुलो एडभर्टिजमेन्टहरू दिइरा हुन्छ नि, मतलब जुनसुकै प्रडक्टहरूको त्यो पनि यसैमा डिजाइन हुन्छ नि त? यसैमा हो, यसै डिजाइन हो। हजुर सरले के भन्नु थियो? यो कस्तो भन्दा जस्तै सुन्नुहोस् है, हाम्रो जस्तै आएर एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि अब यो दियो हेर्नुहोस् है हाम्रो है, जस्तै हामीले यो ब्राउजरको सबै म्याटर जस्तै मेसेज फ्रम प्रिन्सिपल भने यो मेसेज फ्रम प्रिन्सिपलमा यो राखिदिए, यति टाइप गरेर दिएको हुन्छ, इन्ट्रोडक्सन यो टाइप गरेर, साइलेन्ट फिचर्स यति टाइपहरू दिएर यिनी कुराहरू यो एडमिसनमा यो राखिदिनु, टपिक टोटल इनरोलमेन्ट क्यापेसिटीमा यो हो, स्कलर्समा यो, यस्तै हाम्रो टपिक एमएसमा दिएर टपिक र यो हजुर हजुर गुड इभिनिङ गुड इभिनिङ गुड इभिनिङ। ल हेर्नुहोस् है, यस्तो टपिक दिँदै एमएसमा यसरी लेखिदिएको हुन्छ, जस्तै अल्मुनियम भोइस भनेको छ नि हो, यसमा पनि यति लेख्यो अनि यो व्यक्तिको नाम चाहिँ यो, यसको भनाइ चाहिँ यो, भने फोटो चाहिँ अलग दिएको हुन्छ हामीलाई होइन, अनि म्याटर चाहिँ यसो एमएसमा दियो। अब हामीले यसलाई सेटिङ गर्ने तरिका हाम्रो हो के, डिजाइनिङ गर्ने हामीले। अब यसलाई जस्तै प्रिन्सिपल अफ मेसेज भने यसरी राखे, फोटो राखेको प्रिन्सिपलको होइन, अनि यसरी मेसेज यो तरिकाले राखे पनि भयो, एउटा डिजाइन हामीले यसरी डिजाइन गरौँ। यसकै अर्को पनि छ हेर्नुहोस् है, केसी फ्लायर भनेर अर्को पनि छ हेर्नुहोस् है, ल हेर्नुहोस् यसमा फेरि अर्को डिफरेन्स छ यो, ल हेर्नुहोस् नि। अब मेसेज फ्रम प्रिन्सिपल अब यस तरिकाले राख्छ, यो मेन भनेको के, यसको चाहिँ कान्तिपुर इन्जिनियरिङ कलेजको यसको चाहिँ यो हाम्रो मेन भ्युज भयो होइन, यसको चाहिँ इन्ट्रोडक्सन। अब मेसेज फ्रम प्रिन्सिपल हामीले यो तरिकाले राख्छौँ। त्यो डिफरेन्स हामीले डिजाइनिङ भनेको हामीमा डिपेन्ड हो होइन, डिजाइनरमा डिपेन्ड हो, उसले चाहिँ कुन तरिकाले त्यसलाई चाहिँ कति राम्रो बनाउन सक्छ, हाम्रो हातको कुरा हो कि हामीले कन्सेप्ट कस्तो दिन सक्छौँ त। अब मेसेज फ्रम प्रिन्सिपल यहाँ लेखेँ होइन, तर चाहिँ यसको म्याटर यहाँ लेख्यो यहाँ माथि, त्यो त सुहाएन नि त, हामीले मिल्दै मिल्दैन नि त होइन। त्यो कन्सेप्ट भनेको हामीले बनाउनु हो कि। अब फोटो मैले यहाँनिर राख्दाखेरि बेटर देख्यो ठिक छ, अथवा फोटो मैले यो कुनामा राख्न पनि सक्थेँ मैले होइन, त्यो म्याटर भनेको हामीले कहाँ राख्दाखेरि बेटर देखिन्छ त, त्यो आफूमा डिपेन्ड हो क्या। सर अनि यसमा कलरहरू युज भइरहेछ, म्याक्सिमम हामीले एउटामा कतिवटा कलर युज गर्ने? एउटा कुरा हेर्नुहोस्, सबभन्दा पहिला एउटा कुरा के ध्यान दिनुहोस् होइन, पहिला सबभन्दा पहिला जब कुनै कलेज अथवा कुनै जुन पनि एउटा ब्रान्डेड कुनै अफिसियल छ कोही छ भने उनीहरूको ब्रान्ड कलर के हो त्यसलाई बुझ्नुहोस् होइन, उनले कुन कलर युज गरिरहेको छन् त होइन, कसैले यस्तै येल्लो र यो यस्तो टाइपको स्काई ब्लू टाइपको मात्र लिइरहेको छ कि होइन, कसैले ओरेन्ज मात्र, रेड, कुनै 2 या 3टा कलर मात्र युज गरिरहेको छ उनीहरूको लोगोमा, अथवा चाहिँ उनीहरूको चाहिँ थिम के हो त, कलर थिम के हो पहिला त्यो बुझ्नुहोस् होइन। त्यो कलर थिममा नै काम गर्नु त्यसपछि। यदि उनीहरूसँग छैन हामीलाई थाहै, हामीले तपाईँ आफ्नो तरिकाले बनाइदिनुहोस् न भन्छ नि, सिर्फ तपाईँले 2 या ज्यादामा 3 है, धेरै झिलिमिली नबनाऊ, म्याक्सिमम 2 कलर अथवा 3 ज्यादामा 3 कलर मात्र युज गर्नुहोस् कि, तिनी कलरलाई नै कि माथि तल यताउता दायाँ बायाँ मिलाएर चाहिँ त्यसरी डिजाइन गरिदिनुहोस् कि, त्यो गर्दाखेरि बेटर होला कि है, धेरै कलरहरू पनि मिक्सिङ नगरिदिनुहोस्। त्यो गर्दाखेरि हामीलाई अलिकति कस्तो हुन्छ कि झिलिमिली देखिन्छ, राम्रो देखिन्छ, टेक्स्टलाई सकेसम्म सानो होइन। अब तपाईँले ब्राउजर बनाइरहनुमा चाहिँ यो हामीले कलम बनायौँ होइन, कलममा एकदम कुनासम्म यो टेक्स्ट लेखेको छ नि, त्यो टेक्स्टलाई कुनासम्म नलिनु कि, अलिकति ग्यापिङ दिएर काम गर्नु, अहिले फ्री क्लिन देखिन्छ क्या, क्लिन देखेपछि हामीले हेर्न पनि सक्छौँ, राम्रो देखियो होइन। अब मार्जिन त हामीले एउटा 2टा कलम 3टा कलम बनायौँ, अब यो कलम यो कुनादेखि यो कुनासम्म एउटा कलम हो, तर म्याटर पनि अझ भित्र 4 mm चाहिँ भित्र राखिदिनुहोस् कि, 3 mm 4 mm यो कलमको पनि अझ भित्र मार्जिन दिएर त्यस्तो गर्नुहोस् कि, त्यो भनेको है त्यसरी ठिक छ। यो अब तपाईँले यसरी नै जस्तै एउटा यो कुनै लिनुहोस् होइन, यो फर्ममा कोरलमै डिजाइन गर्छ, सरी कोरल भन्छ इनडिजाइनमै डिजाइन गर्नुहोस् होइन, यसरी नै तपाईँले प्र्याक्टिस गर्नु, केही गाह्रो छैन होइन। टेक्स्टको म्याटर तपाईँहरूलाई मैले सिकाइसकेको छु। अब यो यस्तो गरौँ न, यो आज छोडिदिनुहोस् होइन, म आज चाहिँ बिल प्याडको बारेमा तपाईँलाई डिटेल भनिदिन्छु, बिल प्याड यसरी मैले तपाईँहरूलाई त टेक्स्टको काम र टेबलको काम मात्र सिकाइदिन्छु होइन, त्यसपछि नर्मली तपाईँले गर्न सकिहाल्नुहुन्छ। अब भोलि पनि तपाईँले बिल प्याडकै काम गरौँ होइन, फेरि नेक्स्ट डे म तपाईँ ब्राउजरहरू, फ्लायरहरू, लिफलेटहरू कसरी बनाउने, कलम कसरी राख्ने, ग्रेडेन्टको कामहरू सिकाउँछु,
फोटो प्लेस गर्ने तरिकाहरू सिकाइदिन्छु होइन। अनि ब्याकग्राउन्डमा नि हेर्नुहोस् इमेजहरू राखेको छ होइन, त्यसलाई ट्रान्सप्यारेन्ट गर्ने तरिकाहरू बताइदिन्छु। अनि यसमा 3टा कोलममा 3टा अलग अलग कलर छ, एउटा यसमा अलग कलर छ, यसमा अलग कलर छ, यसमा अलग कलर छ हेर्नुहोस् भित्र ब्याकग्राउन्डको के। यिनी कलरहरूलाई कसरी गर्ने र ट्रान्सप्यारेन्ट कसरी गराउने, त्यो ओपासिटी कम कसरी गर्ने भन्ने कुराहरू छ, त्यसलाई चाहिँ आइडिया बताइन्छ। अनि जस्तै यो हेर्नु त राउन्डेड कर्नरहरू बनाएको छ, जस्तै यसमा पनि यो साइड यसरी राउन्डेड भएको छ होइन, किन यो विषयमा चाहिँ ब्राउजरहरू अथवा लिफलेटहरू बनाउँदाखेरि आइडिया हुन्छ है। त्यसपछि त्यो फोटोको पनि सर त्यो आउटलाइनमा चाहिँ 2-3 वटा छ यो 2वटा जस्तो देखिरहेको यो पनि यस्तो टाइपको डिजाइन गर्ने म तपाईँलाई आइडिया दिन्छु नि है। त्यही गाह्रो सर। यो हजुरले न्यू पेजबाटै सुरु गर्नु त, अहिले न्यू पेजमै म गएर अल्टिरहेको छु। ल हुन्छ म न्यू पेजबाटै गर्छु है। किन ब्राउजरको काम गर्दाखेरि तपाईँले एउटा काम के गर्नुहोस् होइन, तपाईँले सबै समय एउटा कसै पनि कुनै पनि डिजाइनमा राखेको छु नि होइन, यस्तो लिफलेटहरू ब्राउजरहरू छ नि, त्यो सबै समय यिनी ब्राउजरबाट एउटा डिजाइन कम्प्लिट गर्नुहोस् है। कुनै पनि चाहे तपाईँ चाहिँ यो लिनु, चाहे यो लिनु, चाहे यो लिनु, कुनै पनि लिनुहोस् होइन। त्यसमा मैले साइज राखिदिएको, त्यसमा पिडिएफ ओपन गर्ने बित्तिकै तपाईँको कुनामा आउनुहोस् होइन, 7.5 बाई 5 इन्चको छ, 7.5 भनेको विथ अनि 5 भनेको हाइट हो। अनि यसरी राख्नुहोस् अनि तपाईँले डिजाइन गर्नुहोस् त्यो साइज लिनु। जस्तै 7.5 बाई 5 लिनु पऱ्यो भने चाहिँ तपाईँले के गर्ने त, इन डिजाइन जाने होइन। जस्तै मैले यसलाई क्लोज गरिरहेको है, न्यूबाटै गरेँ है। अब यसलाई मैले के गरेँ त कन्ट्रोल एन गरे पनि भयो है, नत्र फाइलमा गएर न्यू गरेँ ल म यहाँ, नत्र जस्तै यो आएको छ भने क्रिएट न्यू गरे पनि हुन्छ है। जस्तै मैले 7.5 बाई 5 राख्नु पऱ्यो, तर यहाँ हेर्नु त यस्तो आइदिएको हुन्छ नि यो P0 मा होइन। यसको लागि तपाईँले के गर्नु सक्नुहुन्छ, एउटा सजिलो आइडिया है, 7.5 यो इन्च आइएल लेखे पनि हुन्छ यसरी, इन्च बाई होइन तपाईँको कति त 5 इन्च आइएनसिएल इन्च, त्यसरी राखे पनि आउँछ, हामीले पाउँछौँ यसरी है। यसरी डाइरेक्ट राखेर ओके गर्दै पनि भयो, 7.5 बाई 5.5 इन्चको यो आउँछ। अब सर त्यो इन्च नै लेख्नै पर्छ कि सर हामीले त्यो सिलेक्ट गर्न पाउँछौँ, अरू अप्सन छ त्यो मेजरमेन्टको? त्यस्तो आउँदैन, त्यसको लागि पछि हामीले रिन्यू गरिसकेपछि यो कर्नरबाट गएर यसलाई इन्चमा कन्भर्ट गरिदिनु क्या है। त्यसमा गएर इन्चमा क्लिक गरिदिनुहोस्, ठिक छ। अनि यो क्लिक गरेर अब हामी त फाइलमा गएर डकुमेन्ट सेटअप गर्नुहोस्, अथवा चाहिँ तपाईँले कन्ट्रोल अल्ट पी प्रेस गर्नुहोस्, यो आयो भने चाहिँ 7.5 बाई 5 इन्चको छ नि यसरी। अथवा तपाईँले एमएममा लिनु चाहनुहुन्छ भने राइट क्लिक गर्नुहोस्, एमएममा क्लिक गर्नुहोस्, यहाँबाट कन्ट्रोल अल्ट पी गरेर डकुमेन्ट सेटअपमा गयो 190.5 बाई एमएम बाई 127 इन्च रहेछ, एमएमको रहेछ यसरी। अब तपाईँलाई यसमा बिल्ड राख्न मन लाग्यो भने चाहिँ बिल्डमा क्लिक गर्नुहोस्, यहाँ बिल्डकै काम गरेर काम गर्ने है। बिल्ड हाम्रो नर्मली तपाईँले बिल प्याडहरू बनाउँदाखेरि बिल्ड चाहिँ चाहिँदैन होइन। बिल प्याडहरू बनाउँदाखेरि तपाईँ भी कार्डहरू भयो, आइडी कार्डहरू भयो। सर त्यो कन्ट्रोल की के हान्नु भन्नुभयो, कन्ट्रोल की तपाईँ न्यूमा जानु त सर, एकचोटि फाइलमा जानु। गइसक्यो सर, गइसक्यो। यो आयो कि तपाईँले कन्ट्रोल के हान्दा पनि आउँछ भन्नु हुँदै थियो, त्यो चाहिँ यसलाई त्यो क्यान्सल मैले गर्न त निकालिसकेको छु। ल ल ठिक छ होइन, क्यान्सल गर्नु त गर्नुभयो ध्रुवजी? ध्रुवजी हो कि सुमनजी हाम्रो? ध्रुवजी हेलो गरे सर हो होइन। अनि सुमन बाङदेल स्पिकिङ सर। फाइलमा जानुहोस्, गए सर, गएको। अनि त्यसो हेर्नु त डकुमेन्ट सेटअपमा के लेखेको छ हेर्नु त, कन्ट्रोल अल्ट के छ सर, के रहेछ सर? कन्ट्रोल अल्ट अनि हेर्नु भएन क्या सरले? यो फाइलमा जाने होइन, यो डकुमेन्ट सेटअप भनेको यो हेर्नुहोस्, कन्ट्रोल अल्ट पी गरेपछि हामीले न्यू फाइल अथवा यसको प्रोपर्टिज आउँछ क्या, त्यही न्यू फाइल के आउँछ, ठिक छ नि यसरी। अब यसलाई हामीले अलिकति केही चेन्ज गर्नु पर्यो भने चाहिँ कन्ट्रोल अल्ट पी प्रेस गरिदिनु, डकुमेन्ट सेटअप आउँछ। यो डकुमेन्ट हामीले के चेन्ज गर्ने त अब यसरी हामी गर्न सक्छौँ कि। अब बिल्ड राख्नु छ भने यो बिल्ड यस्तो आएको हुन्छ नि, बिल्डमा जानुहोस् अनि यहाँ 3mm राखिदिनुहोस्, 3mm राख ओके गरिदिनु। अब बिल्ड लाइन आउँछ, रेड लाइन आएको छ नि पेजको कर्नरमा साइडमा, यसरी हामीले 3mm राख्नु सक्छौँ, ठिक छ नि। यो भयो है। अब मैले यसलाई के गर्दैछु त एमएममा राखेँ है। एमएममा कसरी राख्ने त, यो कर्नर यो हाम्रो भर्टिकल रुलर भयो, यो होरिजेन्टल रुलर भयो होइन। यसैमा राइट क्लिक गर्नुहोस्, यो एमएममा क्लिक गर्ने। अनि अब मैले के गर्नु त, अब यो जुन यो धेरै ग्यापिङ हो, यो एउटा तपाईँले बिल प्याडहरू अथवा चाहिँ कुनै ब्राउजरहरू बनाउँदै हुनुहुन्छ भने धेरै ग्यापिङ हो, 5.5 इन्चको ग्याप हुन्छ। हामीले ज्यादामा राख्ने भनेको जस्तै तपाईँले ब्राउजरै बनाउँदै हुनुहुन्छ भने त यही यसो 7.5 बाई 5 मै हामीले काम गर्दैछौँ भने चाहिँ लेआउटमा गएर मार्जिनमा क्लिक गर्नुहोस् होइन। अब यहाँ 12 छ, यसलाई तपाईँले 8 सम्म राखिदिनुहोस्, 8 mm सम्म। यो भनेको मार्जिन हो कि 8 mm को मार्जिन है, 8 mm सम्मको मार्जिन राखिदिनुहोस्। अब यो मार्जिन भित्र हामीले डिजाइनिङ गर्नुहोस्, अब त यति भित्रमा डिजाइनिङ गर्नुहोस् है, त्यसरी साइज
ठिक छ। अब जस्तै हाम्रो ल्यान्डस्केपमा छ, अब यसलाई मलाई पोर्ट्रेट राख्नु पर्यो, ठाडो गराएर राख्नु पर्यो भनेपछि त्यही हो, अल्ट कन्ट्रोल पी प्रेस गर्ने होइन। कि यहाँ हेर्नुहोस्, यहाँ ओरिएन्टेसनमा यो ल्यान्डस्केप हो अनि यो पोर्ट्रेट हो, पोर्ट्रेटमा क्लिक गर्नुहोस् अनि ओके गरिदिनु। अब पेज ठाडो गरिदिनुहोस्। बुझ्नुभयो ध्रुव सर? सर हजुर सर हजुर सर मेरो सर यो इनडिजाइन सर तपाईँले पठाएको लिङ्क डाउनलोड गरेको सर 21 भने पनि सर जुन यो अगाडिको तपाईँको फेस पेज छ नि सर अगाडि यो डिजाइनको तपाईँको मेरो फरक रहेछ सर। एकचोटि मेरो हेरिदिनुहुन्छ सर, एकचोटि डेस्कटप सर एकचोटि यो तपाईँले यस माथि हेर्नु त, यो कुनामा छ नि माथि इसेन्सियल क्लासिक भनेर छ तपाईँको। हेलो ध्रुवजी सर हेर्दैछु सर, होइन है त सर। ओपन गर्नु त यहाँ माथि इसेन्सियल क्लासिक भनेर राख्नुहोस् है। भन्नु होइन सर? हजुर अहिले क्लास गरौँ सर, जाने टाइममा गरौँ न सर। ल ल ल है ल हेर्नुहोस् है यसरी। ल मैले अब A5 मै राख्नु पर्यो यो फाइललाई। A5 मै राख्नु पर्छ भने त अल्ट कन्ट्रोल पी प्रेस गर्नुहोस् होइन। अनि यहाँबाट डकुमेन्ट छ नि यो कस्तो पेपर साइज, यहाँबाट मैले A5 राखेँ है। A5 भनेको 128 mm बाइ 210 हो। 210 भनेपछि तपाईँको A4 को हाफ के A4 साइजको पेपर हुन्छ नि, त्यसलाई जस्ट हाम्रो फोल्ड गरेर आधा गरेपछि A5 हो। यो पुरा ध्यान दिइराख्नुहोस् है सबैले। अनि मैले यसलाई गरेँ ओके गरेँ। ए ब्लिड चाहिएन मलाई, यसलाई 0 गर्दैछु। बिल प्याड बनाउँदाखेरि ब्लिड नराखिदिनुहोस् है। ल हेर्नुहोस् अब यसको मार्जिन कति छ त हेर्नु त। लेआउटमा गएर मार्जिनमा क्लिक गर्नुहोस् होइन। मार्जिनमा क्लिक गरेँ, मार्जिनलाई 8 mm मै राखिदिनु यति गर्नुहोस्। अब तपाईँले यसमा लेख्नुपर्ने म्याट्रिसेस जस्तो मैले एउटा बिल प्याड यसमा छ कि छैन म हेर्छु है। मैले बिल प्याड पनि डिजाइन गरेको छु कि छैन है। एउटा बिल प्याडमा निकालेर तपाईँलाई बताउँछु। जस्तै यार यो बिल प्याडलाई मैले त्यहाँ प्लेस गरेर भेट बिल फाइनलै हो। नेपाली पढ्छ, नेपाली पढ्छ, इङ्ग्लिसकै काम गर्छ। यसलाई मैले चाहिँ डेस्कटपमा राखेँ। अब हेर्नुहोस् है, यसलाई अब जस्तै यो फाइललाई मैले यसमा के अरे इन्डिजानमा प्लेस गरिरहेको छु। प्लेस गर्दाखेरि प्लेस गर्ने तरिका के हो भन्दाखेरि फाइलमा जाने होइन, प्लेसमा क्लिक गर्नुहोस् या कन्ट्रोल डी प्रेस गर्नुहोस् है। प्लेसमा क्लिक गरेँ मैले कन्ट्रोल डी। अब फाइल कहाँबाट ल्याउनु त मैले डेस्कटपमा गएर हामीसँग कहाँ छ त बिल प्याड हेर्नु त यहाँ छ नि, यसमा क्लिक गरेर मैले ओपन गर्ने होइन। अनि त्यसपछि झन् यो फाइल आउँछ यसरी। यसरी तपाईँ डाइरेक्ट क्लिक गरेर यसको एक्चुअल साइज पाउनुहुन्छ होइन। डाइरेक्टली क्लिक गरेपछि यसरी डाइरेक्ट क्लिक गर्नु चाहिँ यसको एक्चुअल साइज आयो। हेर्नुहोस् यसको एक्चुअल साइज आउँछ यसरी। होइन मलाई एक्चुअल साइज चाहिएन, मैले आफ्नो तरिकाले राख्नु पर्यो भनेपछि प्लेस गर्ने होइन। अनि एउटा फाइल लिनुहोस् एउटा, अनि यसलाई चाहिँ ओपन गर्नुहोस्। अनि यसलाई यस्तै ड्र्याग गरिदियो भने चाहिँ त्यही यतिमा आउँछ साइज, यो साइजमा आउनु है। ल यसरी चाहिँ मैले यो बिल प्याड एकछिन है। अनि त्यो यसको जस्तै हाम्रो रेजुलेसन क्लिन आएको छैन, राम्रोसँग सो गरिरहेको छैन। यसलाई के गर्ने त यसमा राम्रोसँग सो गर्नको लागि यो पेज जुन हामीले प्लेस गर्छौँ नि होइन, त्यसमा के गरिदिनुहोस् भन्दाखेरि तपाईँले यसमा राइट क्लिक गर्नुहोस्। अनि यहाँ डिस्प्ले पर्फर्मेन्स लेखेको छ होइन। तर टिपिकल भनेको नर्मल हो, त्यति राम्रोसँग क्लिन देखिँदैन होइन। अब हामीले हाई क्वालिटी डिस्प्लेमा क्लिक गर्नुभएछ यसको क्लिन अब हेर्नुहोस् क्वालिटी चाहिँ राम्रो देखाउँछ है। यो इम्पोर्टेन्ट छ। पहिला हामीले चाहिँ टिपिकलमै काम गरेर आउँछ होइन, पछि पुरा यसलाई चाहिँ हाई क्वालिटीमा राख्दैन, हामीले चाहेको चाहिँ क्वालिटी पाउँछ। अब यो ट्याक्स इन्भोइस चाहिँ मैले अब तपाईँलाई डिजाइन गर्ने तरिका सिकाउँछु है। ल ठिक छ नि। यो जुन छ नि हाम्रो यो भनेको यसमा बिल्ड सहित आएको है। यो पेज यो चाहिँ बिल्ड सहित आएको, तर मेन एक्चुअल पेज भनेको यसको त जुन व्हाइट एरिया छ नि, यो ब्लू भनेको बिल्ड सहित आएको, यो चाहिँ हाम्रो यति भित्रको मात्र हाम्रो पेज हो यो। अनि यो जुन यो व्हाइट लाइनदेखि ब्ल्याक लाइनसम्म छ नि, यो भनेको हाम्रो मार्जिन हो। जस्तै हामीले यहाँ छोडेको छु नि मैले, यो पेज यो ब्लू लाइनदेखि यहाँसम्म यो मार्जिन हो यो। अब यो डिजाइन गर्नु पर्यो भने कसरी डिजाइन गर्नु पर्छ त्यसको बारेमा तपाईँलाई ल ल यो अब यसको लागि फर्स्ट त हामीले यिनी कुराहरू लेखौँ है। अब टेक्स्ट लेख्नु परेपछि हामीले के गर्नु, यसरी ड्र्याग गर्ने है। टेक्स्टको लागि पनि टेक्स्ट लेख्नुपर्छ, ड्र्याग गर्नु छ। त्यसरी राखेँ। अनि त्यसपछि यार यसैमा मैले इन्टर प्रेस गरेर यो लेखेँ है।
अनि यसमा PS नम्बर पनि छ है 01S 4771 त्यसैमा वेबसाइट पनि छ www.mul.com कसैलाई बिल प्याडहरु भ्याट बिलहरुको फर्मेटहरु चाहियो भनेपछि पनि भन्नु होला हैन कतिजनालाई चाहिँ आइडिया हुँदैन नि त के कुराहरु राख्ने भन्ने जस्तै हाम्रो जसले प्रोफेसनली काम गरिरहनु भएको छ नि उहाँहरुको लागि भन्छु छ नि फन्ट चेन्ज गरे मैले एरियल यो एरियल फन्ट है एरियल मैले नर्मलै रेगुलर हुन्छ नि यो एरियल फन्ट अनि यसमा पनि ल यो मैले एउटा कुनै यो लेखेँ मैले त्यसो 1 बाइ 1 सबै पहिला म्याटर रेडी गर्नुस् त्यसो मैले लेखे ट्याक्स इन्भोइस INVOIC इन्भोइस यो लेखेँ क्यापिटल लेखेँ है INVOIC ट्याक्स इन्भोइस यो लेखेँ यसो ड्र्याग गर्न यो क्लिक गरेर यसो ड्र्याग अल्ट थिचेर ड्र्याग गर्ने चाहिँ कपी हुन्छ है यो क्लिक गर्ने अल्ट थिचेर ड्र्याग गर्ने है कपी हुन्छ अनि यसो मैले के लेखेँ त अब तपाईको यिनी कुराहरु लेखेँ यो चाहिँ इन्भोइस टु INVOIC सर यसको सर्टकट कीहरु पनि छ त्यो कोरल ड्रको जस्तै हो सर कस्तो भन्नुभयो यसको सर्टकट कीहरु हुन्छ नि सर जस्तै कि अघि भनिराख्नु भएको थियो त्यो सर्टकट कीहरु सबै कोरल ड्रको जस्तै हो हैन कोरल ड्रको जस्तो छैन यसको अलि डिफरेन्ट फरक हो यो चाहिँ त फोटोशपसँग म्याचिङ गर्छ के एड्रेस एकछिन मैले सबै टाइप गरिहालेँ तुरन्त तपाईँलाई म नर्मली फर्मेट मात्र रेडी गरेर छु PIN नम्बर यसो राखेँ हैन नम्बर अनि त्यसैमा मैले के गरेँ त यो छोडिदिएँ त्यसमा PAYNENT पेमेन्ट जस्तो CSS क्यास सर त बक्समा बनाउन कारण सर अहिले म भन्छु सर है सबै कुराहरु म तपाईहरुलाई जानकारी दिन्छु हैन अनि एउटा मात्र अब कम्प्लिट बनाएरै देखाइदिन्छु के क्रेडिट WRES ड्राफ्ट्स ओके अनि हाम्रो टेबल भित्र काम ठिक छ कन्टिन्यू छैन टेबल भित्रको अनि यो चाहिँ अरु टेबल बाहिर भएको मात्र पहिला म टाइप गर्न सिकाउँछु ल अनि यहाँ के छ e डट एन्ड अनि o डट e डट यो भयो अनि त्यसपछि कसैलाई भयो अनि यसलाई चाहिँ डट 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 हैन अनि कस्टमर साइन्स कस्टमर साइन भयो अनि त्यसपछि अर्को पनि छ यसमा अर्को के छ त भन्दा त्यसले मात्र चाहिन्छ चाहिँ फोर ल मैले म्याटर मैले लेखेर कम्प्लिट गरेँ है त्यो मुको यो चाहिँ लोगो है लोगो लाइन ल्याएर प्लेस गरेँ है ल अब यसमा के गर्ने त हेर्नुस् है फन्ट साइज चाहिँ 2 बेले राख्नुस् अथवा चाहिँ फन्ट साइज मैले राखेँ ल 10 राखेँ हैन 10 पनि राख्नुस् अब मुकुण्डलाई मात्र बोल्ड गरिदिनु यहाँबाट एरियल ठिक छ बोल्ड अलिकति साइज बढाइदिनुस् यसरी ठीक छ नि यसो ठुलो बनायो ओके अनि यिनीमा अलिकति ग्यापिङ दिनुस् यो लाइन सेकेन्ड लाइन थर्ड लाइनमा ग्यापिङ दिनु हैन ग्यापिङ दिनलाई के गर्नु त यसमा सिलेक्ट गर्ने यो छ नि हामी हेर्नु त अटो लेखेको छ नि एकदम ध्यान दिएर हेर्नुस् है यो एकदम इम्पोर्टेन्ट कुराहरु छ हैन बरु बुझ्नु भएको छैन सर मलाई एकछिन हैन रिपिट गरिदिनुस् न बरु म रिपिट गरिदिन्छु हैन तर चाहिँ ठिकै छ सरले पढाइरहन्छ नि हामी गरिहालौँला भन्ने कन्सेप्ट चाहिँ नलिनुस् है मैले आज र भोलि मात्र रिपिट नि फेरि गरौँला सर पहिला हेरौँ मैले आज र भोलिको काम भनेको बिल प्याड क्याश रिसिप्ट हैन अनि सर यो त तपाईले सक्दा म पनि बनाएर पठाइदिन्छु सर ल ओके ट्राई गर्दै गर्नुस् है ल अब मैले यो लाइन र यो लाइनको बीचमा ग्यापिङ दिनु पर्यो भने चाहिँ सिलेक्ट गर्ने टेक्स्टलाई हैन अनि यहाँबाट चाहिँ अटो राखेछ अब मैले यो पोइन्टबाट बढाउँछु जस्तै मैले यसलाई पहिला टेक्स्ट 11 दिएँ अनि यसो बढाउँदै जानुस् कति ग्यापिङ दिन्छ है ल म यतिको ग्यापिङ ओके ल यो अब त्यसपछि हामीले यो ओके फाइनल छ ठीक छ अनि यो जुन एक्स्ट्रा एरिया आछ नि ब्लू लाइन त्यसमा डबल क्लिक गरिदिनुस् फिट भइदिन्छ यो लाइन त्यसलाई क्लिक गरिदिनु अलि माथि गर्नु फेरि डबल क्लिक गर्नुस् फिट भयो अब मैले यसलाई के गर्दै मार्जिनसँग सेट गर्नु छ मैले तपाईलाई हिजो पनि भनिसकेको छु मार्जिनसँग सेट गर्नलाई के गर्ने त प्रोपर्टी यसलाई स्लाइड गर्ने प्रोपर्टिजमा जानुस् हैन प्रोपर्टिजमा गए चाहिँ एलाइन छ यहाँ यो कुनामा तल जानुस् एलाइन छ एलाइनमा गएर यो बक्समा क्लिक गरेपछि एलाइन टु सिलेक्ट भनेर छ हामीले राख्नुपर्ने एलाइन टु मार्जिन गरिदिनुस् अनि यसलाई चाहिँ यो कुन साइड हो त लेफ्ट साइड हो हैन लेफ्टको टप हैन त लेफ्टको टपमा गयो नि त मैले यहाँ राखेको छु सपोज हैन प्रोपर्टिजमा गए हैन अनि यसमा जाने यो एलाइन राइटमा जाने राइट साइड आयो मार्जिनको टप ल
यो कुनामा यो राखेन, ठिक छ नि। अनि त्यसपछि अर्को के छ त यसैमा हेर्नुहोस् है, ट्याक्स, यो ट्याक्स इन्भोइस लेखेको छ, यसलाई पनि अलिकति ठुलो बनाइदिनुहोस् है, यो अलिक ठुलो बनाएँ। अनि इन्भोइस ठिक छ यतिमा, ट्याक्सलाई मात्र बोल्ड गरिदिनुहोस्, अलिक बोल्ड छ हेर्नुहोस् है, यसलाई मैले बोल्ड गरिदिएँ। ओके, अब यसलाई पनि के गर्ने त, डबल क्लिक गर्नुहोस्, साइज यो एक्स्ट्रा एरिया चाहिँ रिमुभ गरिदिने के, यसलाई डबल क्लिक, यसलाई डबल क्लिक, यो पनि कुनामा छ, के गर्ने त प्रोपर्टिजमा जाने अनि आएर यो हाम्रो चाहिँ राइट साइडमा ल हेर्नु त। अब अलि माथि लग्नुहोस्, सिफ्ट थिचेर माथि लग्दा पनि हुन्छ है। त्यत्तिकै तपाईँले विदाउट सिफ्ट गऱ्यो भने चाहिँ एकदम 1 स्टेप बाई आउँछ तल होइन, तर सिफ्ट थिचेर एरोले माथि गरे चाहिँ 2 स्टेप माथि जान्छ है। ल मैले हेन्डरसम्म राखेँ अलि माथि, ल यतिसम्म मैले राखेँ, ट्याक्स इन्भोइस भन्ने यो हो, ठिक छ नि, अलिकति तल यो भयो। अनि त्यसपछि आएर अर्को यो टिपिआई नम्बर अहिले पनि लेख्नुहोस् है, यो अहिले म भन्छु। तब अनि त्यसपछि यसलाई चाहिँ यहाँ ल्याउने ठ्याक्कै यो कुनामा राखेँ है मैले यहाँनिर, यो चाहिँ यो मार्जिनदेखि लिएर यो मार्जिनसम्म मलाई चाहिने, ठिक छ नि। तर हेर्नुहोस् है यसको फन्ट साइज कति छ, 12 छ, मैले यसलाई कति राखेँ त 11 मै राखेँ, ठीक छ। अनि हेर्नुहोस् अब यहाँनिर के गर्ने त, ग्यापिङ दिनुहोस्, सिफ्ट थिचेर यो ब्रेक यो लाइनिङ दिइरहेको छ है, कतिजनालाई टाइपिङको रुल्स थाहा छ। ल यो यहाँ राखेँ, एड्रेसलाई पनि यहाँ क्लिक गर्नुहोस्, एड्रेसलाई पनि लामो बनाउनुहोस् होइन, इन्भोइससम्म गयो होइन, ल यहाँसम्म। अनि प्रिन्ट गरेर डेटलाई पनि डट दियो, सिफ्टसम्म मैले तानिरहेको छु है, यसलाई यो कुनासम्म लिएर यो भयो। हजुर सर त के थिचेर तान्नु भएको सर त? सिफ्ट थिचेर माथि हेर्नु त, 0 पछिको ड्यास छ नि, त्यति विदाउट सिफ्ट थिचेर ड्यास मात्र आउँछ यसको ड्यास होइन, तर सिफ्टसँग थिचे तलको ड्यास आउँछ के है। ओके सर, ओके। अनि अब यसमा पनि ग्यापिङ दिनुहोस्, ग्यापिङ भनेको यहाँबाट ग्यापिङ दिने, कति ग्यापिङ दिने, ल मैले यसमा राखेँ 20 को ग्यापिङ, 21 नै राखेको, यसरी ग्यापिङ दियो। अनि यस यो पेमेन्ट लेखेको छ, पेमेन्ट कुनामा छ, अलिक पर ल्याउनुहोस् पेमेन्टलाई, यो कुनासम्म राखेँ, पेमेन्टलाई मात्र बोल्ड गरिदिनुहोस्, सिलेक्ट गर्ने, रेगुलरमा गएर बोल्ड, एउटै फन्ट युज गरेको छु मैले, एरियल मात्र युज गरेको छु, ध्यान दिनुहोस्। अनि इन्भोइस नम्बर पनि बोल्ड गर्नु, सिलेक्ट गर्ने होइन, इन्भोइसलाई सिलेक्ट गरेँ अनि आएर यसमा जानुहोस्, एरियलमा गएर बोल्ड गरिदिनु, त्यसकै फ्यामिली फन्ट मात्र युज गरिरहेको छु है मैले। ल यो ओके भयो हाम्रो, ठिक छ। ट्याक्स नम्बर अलिक तल जानुहोस्, मिलाउने आफूले पछि है, ल यो भयो यहाँ। अनि त्यसपछि यो कुरा छ नि जुन एक्स्ट्रा यसलाई डबल क्लिक गरिदिनु। अनि टिपिआइएन नम्बर लेखेको छैन है मैले, त्यसको लागि एउटा काम के गरिदिनुहोस् होइन, यसलाई डबल क्लिक गर्ने, यसमा टिपिआइएन पनि राख्नु, टिपिआइएन नम्बर भनेको भ्याट नम्बर हो है, ल यसलाई मैले यस्तै राखेँ, यो भयो। अनि यसलाई मैले के गरेँ त डबल क्लिक गरेँ, यसलाई कुनामा राखिदिएँ, यो कुनामा राखेँ, अहिले मैले यहाँ राख्नुपर्ने छ यो टिपिआई नम्बर पनि नम्बर राख्नु छ अहिले, ल यसलाई मैले यहाँ राखेँ। ओके सर, हजुर सर जुन त इन्भोइस टु लेखेको कपी गरेर सर गर्नुभयो नि त, पछि टिपी नम्बर लेख्नुभयो, त्यो इन्भोइस टु नम्बर कसरी हट्यो सर? त्यो त तपाईँले डिलिट गरिदिनु होइन, जस्तै यो मैले लेखेँ यसलाई कपी अल्टतिर कपी गर्ने होइन, यसलाई डबल, जस्तै यो यसलाई डबल क्लिक गर्नुहोस् अनि अरू टाइप लेखिदिनुहोस् सिलेक्ट गरेर, ठिक छ नि। ल यो हेरिरहेको छु मैले है, ल अब यति भयो हाम्रो यो भित्रको म्याटर कम्प्लिट भयो है। अब मैले अब टेबलको काम गर्दैछु, ल यिनी पनि छ होइन, यिनलाई पनि मैले कति राखेँ त, यसलाई 10 राखिदिएँ, इओलाई 10, यसलाई पनि मैले 11 राखेँ, सबैले 11 को साइडमा राखेको छु है। यसलाई मुकुण्डलाई पनि 11 राखेँ मैले है, सबैले ध्यान दिनुहोस् है। ल हेर्नुहोस् है, ल यो भयो हाम्रो। अब त्यस यिनी जति नचाहिने एरियालाई सबै यिनी जति पनि छ नि यो सबलाई चाहिँ मैले एक्स्ट्रा राखेँ, बाहिर राखेछु, बाहिर पेजभन्दा बाहिर राख्न सक्छौँ नि हामीले। अब मलाई चाहिने भनेको भित्रको एरिया, अब मेन इम्पोर्टेन्ट भनेको टेबललाई ध्यान दिनुहोस् है। टेबल कसरी क्रिएट गर्ने त भन्दाखेरि होइन, टीमा क्लिक गर्नुहोस्, टेक्स्ट, अब यसलाई चाहिँ एउटा एरिया भने यो कुनादेखि यो कुनासम्म एउटा एरिया बनाउनुहोस्, बनाएँ मैले एरिया होइन, यसरी एरिया बने। टेबल चाहिँ इन्सर्ट गर्ने, अब यसमा कतिवटा कलम छ हेर्नु त, 1 2 3 4 5 कलम, ओके। अनि रो कति छ हेर्नु त, यो 1 रो, यो 2 रो, यो 3 4 5 6 7 रो, 1 2 3 4 5 कलम होइन, 5 and 7 5वटा कलम 7वटा रो। त्यसको लागि के गर्ने त, अब कलम टेबल इन्सर्ट गर्नलाई टेबलमा जाने, इन्सर्ट टेबल, अल्ट कन्ट्रोल शिफ्ट टी, ध्यान दिनुहोस् है। टेबल इन्सर्ट गर्न टेबलमा क्लिक गरेँ मैले। अनि अब नम्बर अफ कलम कति, रो कति चाहियो त हामीलाई, रो 7वटा, 1 2 3 4 5 6 7वटा रो भयो। अनि आएर हामीलाई चाहियो कति, 5वटा कलम, 5वटा कलम। अनि ओके, टेबल इन्सर्ट भयो, ध्यान दिनुहोस् है। अनि फन्ट कुन छ हेर्नु त, मिनियन प्रो भन्ने छ, मलाई सबैमा के राख्नु पर्यो त, एरियल राख्नु पर्यो। सबैलाई टेबल पुरै सिलेक्ट गर्नुहोस्, यसमा गएर एरियलमा क्लिक गर्नुहोस्, कहाँ छ हाम्रो एरियल,
एरियल एरियल राखेँ मैले, एरियल ठिक छ, ओके। एरियल ब्ल्याक छ, एरियल बोल्ड राखेँ मैले। फन्ट साइज 12 चाहिँ 11 मैले युज गरिरहेको छु, 11 राखेँ। सबैलाई सिलेक्ट गरेर है, सबैलाई सिलेक्ट गरेर सबै टेस्ट सेल जति पनि सेलहरू छन् सबैमा त्यही आउँछ। अनि हाम्रो यसको चाहिँ लाइनको विड्थ कति छ हेर्नु त, 1 छ नि यहाँ माथि हेर्नु। यसलाई टेबललाई चाहिँ सर सिलेक्ट गऱ्यो भनेपछि यो पाउँछ हाम्रो 1 को विड्थ हेर्नुहोस्, ठिक छ नि। यसको बारेमा फेरि म तपाईँलाई पहिला यतिलाई नर्मल्ली 1 मै काम गर्नुहोस् है एकछिनको लागि। ल यो भयो। अब हामीले के गर्ने त, यसभित्र हामीले टाइप गर्ने हो। के लेखेको छ हेर्नुहोस् है। अब यसमा मैले एसएन लेखेँ, यस डट एन डट। यसमा मैले पार्टिकुलर्स, यसमा क्वान्टिटी पीटीवाई हैन, यसरी लेख्दै जाम। ट्याब थिचेर मैले लेखिरहेको छु है, एएमओयु। ट्याब थिच्दै गएपछि हाम्रो चाहिँ यो ट्याबले चाहिँ यो सेलमा गइरहेको हुन्छ, ठिक छ नि। अनि त्यसपछि अब तपाईँको आएर के छ त भन्दाखेरि हाम्रो यो टेबल एउटा रो दुईटा रो सिद्धि हो। तेस्रो रोबाट सब लेखेको छ, सब हेडिङ कहाँनिरबाट त रेड र क्वान्टिटी यहाँनिर राखेँ मैले, 1 2 हेर्दा होइन। तेस्रो यसमा मैले लेखेँ सब एसयुबी सब टोटल टिओटिएल सब टोटल यसमा लेखेँ टिओटिएल। अनि अर्कोमा गएँ मैले डिस्काउन्ट, अर्कोमा गएँ म ट्याक्स टिएक्सडिएल ट्याक्सेबल एमाउन्ट है, ट्याक्सेबल अमाउन्ट। अर्कोमा गएँ मैले 13% भ्याट अफ भ्याट है, अफ भ्याट होइन। अर्कोमा के छ हेर्नु त, ग्रान्ट हो, जी क्यापिटलमा छ है सुरु, GRAND ग्रान्ट टिओटिएल, ठिक छ। यति भयो। अहिले अलिकति कस्तो बिग्रेको जस्तो देखिरहेको छ नि होइन। अनि एउटा काम के, यो पोइन्ट छ नि, यो टेबलको अलि तलसम्म कहाँसम्म टेबल बनाउँछ मैले, ल यहाँसम्म चाहियो मलाई, यतिसम्म मैले राखेँ। ल टेबलको एरिया यति हो है, ल यहाँसम्म राखेँ। अब के गर्नु त तपाईँले, यसमा क्लिक गर्ने होइन, ट्याप इन्टर थिच्दै जानुहोस् यो ग्यापिङ दिन लागि है। ल यसरी मैले इन्टर दिएँ, ठिक छ, यहाँसम्म दिएँ। अब त्यसपछि मैले के गर्नु, इन्टर थिच्ने, इन्टर क्रसर भित्र राख्ने होइन। ल यसरी मैले यो क्रसर भित्र राख्यो, सेल सानो छ, यो पहिलो रो सेकेन्ड रोबाट सेकेन्ड रो चाहिँ ठुलो छ नि त ग्यापिङ, सेकेन्ड रोमा क्लिक गर्ने, इन्टर थिच्नुहोस्। यसरी यो स्पेस दिएको क्या मैले, ठिक छ। ल यहाँसम्म मैले दिएँ, ओके। अनि त्यसपछि हेर्नु त यो रेट र क्वान्टिटी र रेटको बिचको लाइन चाहिँ मुभिङ छ नि, रिमुभ भएको छ नि यसमा सब टोटलमा। यो सेल र यो सेलको यो दुईटालाई मैले बिचको लाइनलाई मर्ज गर्ने के। एमएस वर्ड अथवा एक्सेलले कति चलाइरहनु भएको छ तपाईँले होइन। मर्ज सेल भनेको तपाईँको के भन्दा दुईटा सेललाई एउटै बनाउने काम गर्छ मर्ज है। यसलाई कसरी गर्ने त, यो बिचको लाइनलाई रिमुभ गर्नलाई सिलेक्ट गर्ने दुईटा सेललाई राइट क्लिक, यसमा मर्ज सेल लेखेको छ, क्लिक गर्नुहोस्, बिचको लाइन रिमुभ भयो, हेर्नु त भइरहेछ नि। सिलेक्ट गर्ने, राइट क्लिक, मर्ज सेल, दुईटा सेललाई सिलेक्ट गर्ने, राइट क्लिक, मर्ज सेल, अब दुईटालाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक, मर्ज सेल, हेर्नुहोस् यसलाई पनि सिलेक्ट गर्ने, राइट क्लिक अनि मर्ज सेल। ल बिचको लाइन सबै रिमुभ भयो होइन। अब यो अझै हामी त यहाँ ग्यापिङ छ नि त अझै, अब फेरि अघि यहाँ क्लिक गरेर इन्टर थिच्नुहोस्। ल यहाँसम्म लिएँ मैले। अनि यसलाई यो बिचको लाइन अझै ग्रान्ड टोटल हराएको छ, यसलाई अलिक तलसम्म तानिदिनुहोस् भने आउँछ। ल यो अनि बिचको हेर्नु त यो इन ओल्ड लेखेको छ नि, यो पुरै यो यति पुरै हामीले चाहिँ बिचको चाहिँ यो पुरा एरियालाई चाहिँ हामीले मुभिङ गरिदिनु पर्ने, मर्ज गरिदिने। यो चारवटा सर सिलेक्ट गर्नुहोस्, राइट क्लिक अनि मर्ज सेल, ल गरिदिनु। यसभित्र के लेखेको छ, इन ओल्ड, इन WORDS इन्भोर्स भयो। यसमा अब डट राख्नु छ, डट राखिदिनुहोस् यसमा, मैले डट राखिदिएँ। ल यतिसम्म मैले डट राखेँ। ल यो अब यसलाई चाहिँ कोठा सानो ठुलो बनाउने काम अब यहाँ एसएनको कोठा सानो छ होइन, क्लिक गर्ने, भित्र कर्सर राख्ने, लाइनमा राख्ने बित्तिकै यस्तो एरो आउँछ, हेर्नुहोस् आइरहेको छ नि, देख्नु भएको छ तपाईँले एरो, यस्तो एरो आउँछ ठिक्क। लाइनमा राख्नु बित्तिकै दुईवटा क्लिक गर्ने, ड्र्याग गर्नुहोस्। ल एसएनलाई मैले यहाँसम्म राखेँ। पार्टिकुलर अलिकति हेर्नुहोस् यहाँ गर्ने बित्तिकै तलको कुराहरू चाहिँ हराउँछ, यसलाई अलिक तल गर्नुहोस्। ल यहाँसम्म लिएँ मैले है। पार्टिकुलर अलिक ठुलो छ, पार्टिकुलर अलि यहाँसम्म ल्याउनुहोस्। सर हजुर यो डबल क्लिकले गर्दाखेरि त्यो लेटरको सेम साइजमा लिँदैन लाइन, डबल क्लिक भन्नु जो जस्तै यो कर्सर गर्नुपर्छ लाइनमा एरो आएको छ त्यही डबल क्लिक हान भने, अनि डबल क्लिक गरेपछि आउँछ त्यस्तो क्रसर राखिदिने होइन, हजुर भित्र क्रसर टेबलभित्र क्रसर राख्ने, अनि जहाँ कुनै पनि ठाउँमा हामीले चाहिँ राख्दाखेरि यस्तो आउँछ कि। ल हेर्नुहोस् पार्टिकुलर अलिक ठुलो बनाएँ मैले, क्वान्टिटीलाई अलिक सानो बनाउनु, अलिक तल चाहिँ ड्र्याग गर्ने, रेटलाई अलिक सानो गराउनुहोस् होइन, एमाउन्टलाई अलिकति यसलाई ठुलो गरेँ, यसलाई अलिक ताने होइन, एमाउन्टलाई अलिक ठुलो गरिदियो यहाँसम्म, एमाउन्ट हामीलाई एमाउन्ट ठुलो चाहिन्छ, ठिक छ नि। ल भयो हाम्रो डिजाइनिङ कम्प्लिट भयो, यति हामीलाई चाहियो। अब यी सबैलाई सेन्टर गर्नु परेपछि सर सिलेक्ट गर्नुहोस्, सेम हेर्नुहोस् एमएस वर्डको छ,
सबै यो रोलाई हामीले सेन्टर गरेर सिलेक्ट गरे अनि हेर्नुहोस् हामीले एलाइन सेन्टर, यो एलाइन सेन्टर हो, यो टेबलको सेन्टर, यो टेबलमा के हो सेन्टर, यो सेन्टरमा यहाँ भयो, यहाँ पनि यो सबै कुनामा छ, लेफ्ट साइडमा राइट साइडमा छ, सबैलाई सर सिलेक्ट गर्नुहोस् अनि यसको सेन्टरको राइटमा गरिदिनुहोस्, ल सबै राइट साइडमा, ठिक छ नि, त्यसरी गर्न सक्छ। अब यसलाई पनि ग्यापिङ दिनुहोस्, सर सिलेक्ट गर्नुहोस् होइन, अनि अलिकति स्पेस अझ लामो दिनुहोस् है, ल ठिक छ, यसलाई तीनटा मात्र लिएँ मैले यसको, त्यतिसम्मले सर सिलेक्ट गर्ने यसलाई एउटा इन्टरप्रेस गरेर पनि गर्न सक्नुहुन्छ तपाईँले, यतिले अनि ग्यापिङ दिनुहोस्, सरी यसै भित्र सिलेक्ट गरेँ होइन, अनि यसलाई चाहिँ जस्टिफाई गरिदिने होइन, दुवै साइड बराबर, अनि यो ग्यापिङ दिनुहोस्, कति राख्नु पर्ने, यति राख्नु, यो ग्यापिङ गर्नु, ओके ल भने हाम्रो भ्याट बिल त्यसो। अलिकति माथि राख्नु छ भने चाहिँ यो टेबल हेरेर अलिक ग्यापिङ देख्यो भने चाहिँ टेबलमा क्लिक गर्नुहोस् त्यसरी, अनि स्पेसले बिस्तारै एरोले माथि ल्याइदिनु, अलि माथिसम्म राख्यो है, ल अनि यो पोइन्ट एक्स्ट्रा तलसम्म आएको छ नि टेबलकै हो, यो यसलाई डबल क्लिक गरिदिनु आफै सेट गरिदिन्छ, यसरी हामीले चाहिँ यो गर्न सक्छौँ, भयो यो हाम्रो चाहिँ कम्प्लिट भयो। त्यसपछि अब के गर्ने त भन्दा ई एन्ड ओ यसलाई कुनामा राख्नुहोस्, डबल क्लिक गरिदिनुहोस् होइन, यसलाई चाहिँ यसरी राखिदिनु, डबल क्लिक यो कुनामा राख्नु, ठ्याक्कै यो यसरी मार्जिनसँगै राखेँ, यसलाई मैले अलिक तल बनाएर सानो कतिको फन्ट छ हेर्नुहोस् है, 10 चाहिँ यसलाई मैले 8 पनि राख्न सक्छु है, मैले 8 सम्म राख्दा मिनिमम सानो भनेको 8 राख्नुहोस्, हाइएस्ट भनेको 12 सम्म राख्नुहोस् है फन्ट। त्यसको चाहिँ अब यो पनि छ कस्टमरलाई, यसलाई पनि डबल क्लिक गरिदिनुहोस् होइन, ठ्याक्कै यसको सेट भइदिन्छ, यसलाई चाहिँ कुनामा राखिदिनुहोस्, यो चाहिँ यो कस्टमर साइन यहाँ भयो। अब यहाँ यो छ अर्को, यसलाई पनि डबल क्लिक गर्नुहोस्, यसलाई पनि डबल क्लिक गर्नुहोस्, अनि यो पोइन्ट छ नि यसलाई अलिक ठुलो तान्दिनु, मुकुण्डैसम्म लियो मैले, अनि हेर्नु त यहाँनिर मुकुण्ड मात्र बोल्ड छ, यो 4 चाहिँ अलिकति कर्सिङमा छ, मुकुण्ड नेपाल चाहिँ अलिकति बोल्डमा छ, के गर्ने त यसलाई सिलेक्ट गर्नु, यसलाई इटालिक गरिदिए फन्टमा गएर इटालिक, यसलाई सिलेक्ट गरेर यसलाई के गर्नु त बोल्ड गरिदिनु, यहाँबाट गएर यसलाई बोल्ड, ओके अनि यसलाई के गर्ने यो पोइन्ट छ नि यसलाई डबल क्लिक गर्नु सेट हुन्छ, ल अलिकति सानो बनाइदिनु यहाँसम्म, यसलाई ल्याएर के गर्नु कुनामा राखिदिनुहोस्, मार्जिन ठिक्कै सेट गरिदिनु है, ल यति हो हाम्रो काम। अब हेर्नु त हाम्रो भ्याट बिल बन्यो कि बन्यो, डब्लु प्रेस गर्ने बित्तिकै सबै रिमुभ, डब्लु भनेको प्रिभ्यू, डब्लुमा क्लिक गरेपछि यो पहिला आउँछ डिजाइनिङ, डब्लु प्रेसको हाम्रो कस्तो देखिन्छ त भ्याट बिल यस्तो देखिन्छ, ठिक छ नि। अब हामीलाई के गर्नु छ भनेपछि बिचको यो जुन ड्यास छ नि यो टेबल छ नि देख्नु भएको छ यो टेबल, यहाँ माथि पनि छ, यो टेबल फिल गर्नु पर्छ, यसमा कतिवटा कोठा छ भने 1 2 3 4 5 6 7 8 9 9वटा छ, त्यसको लागि एउटा के टी प्रेस गर्नुहोस्, एउटा सानो एरिया चाहिँ बनाउनुहोस् होइन, नम्बर अफ कलम कतिवटा 9वटा, रो एउटै हो, टेबलमा जानुहोस् अनि नम्बर अफ रो हाम्रो चाहिँ 1, नम्बर अफ कलम कति 9, ओके टेबल इन्सर्ट भयो हेर्नुहोस् भयो। अब के लेखेको सर सिलेक्ट गर्ने, यसलाई पनि के गर्नु त एरियलै राख्नु, एरियल रेगुलर राख्नु अथवा एरियल न्यारो राखे पनि भयो, यसभित्र लेख्नु है। यसमा के छ 6 ट्याब थिच्यो 0 9 ट्याब ट्याब थिच्यो भने 8, फेरि ट्याब थिच्ने अर्को सेलमा जान्छ 3, ट्याब थिच्यो 2 मा अर्को सेलमा हो 9 9 8 भयो। अब यो सबैलाई अब इक्वली बराबर सानो बनाउनु छ भने चाहिँ सर सबैलाई सिलेक्ट गर्नुहोस्, यसरी सर सिलेक्ट गर्ने होइन, अनि शिफ्ट थिच्नुहोस्, सबैलाई सँगै बनाउनु, शिफ्ट थिचेर ड्र्याग गर्नुहोस्, तपाईले सानो बन्छ हेर्नुहोस् भयो, शिफ्ट थिचेर तानिरहेको छु है, अनि सबैलाई के भन्नु सेन्टर गरिदिनुहोस्, प्लस सेन्टर, अनि यसलाई चाहिँ डबल क्लिक, यसलाई पनि डबल क्लिक, अब यसलाई उठाएर कहाँ राख्ने काम हो, कहाँ छ हाम्रो भ्याट बिल, यसलाई उठाएर यहाँबाट यहाँ राख्नुहोस्, यसलाई मैले यहाँ पुऱ्याउनु सक्छु, ठिक छ। अब यसकै पार्ट चाहिँ अर्को पनि यहाँ राखिदिनुहोस्, तर भित्र के गर्ने त भित्रको सबै टेक्स्टहरूलाई सिलेक्ट गरेर डिलिट गर्नु ल, अलि सानो गरिदिनुहोस् है, यसलाई सबैलाई सिलेक्ट गर्नु अलि सानो गरिदिनुहोस्, शिफ्ट थिचेर ड्र्याग गर्नुहोस्। सर सर यो मेरो पनि बनो कि तपाईँले जस्तो यो पिन चाहिँ मैले चाहिँ टेबलबाट लिएर राख्ने गर्छु कि के गरौँ सर, कसरी यो त मलाई थाहा छैन। टेबलबाटै राखेर बनाउनु न, टेबलै राखेको हो त सानो एउटा रो अनि कलम, यो त मैले देखिनँ, मैले यताको तल मिलाउँदै थिएँ देखिनँ, ओके ओके ल चाहिँ हेर्नुहोस् न है, ल यसरी मैले बनाएँ, ठिक छ, यो बन्यो हाम्रो भ्याट बिल, ठिक छ। अनि यसको यो कलरहरु चाहिँ त्यो हामीले चेन्ज गर्नु पर्दैन छ, कलर भ्याट बिलमा पर्दैन, भ्याट बिलहरुमा यिनीहरु सबै बिल प्याटर्न सबै ब्ल्याक एन्ड व्हाइट नै हुन्छ हैन, कुनै कुनै ठाउँमा मात्र लोगोहरु मात्र कलरिङ गरिरहेको हुन्छ हैन। कलरिङको लागि त हामीले सिलेक्ट गर्छ, जस्तो मैले मुकुण्डलाई मात्र रेड गर्नु छ सिलेक्ट गर्ने हैन, अनि हैन मैले पुरै त्यो पेजको कलर हुन्छ नि त्यसकै कलर चाहिँ हुँदैन, त्यो चेन्ज गर्नु पर्ने त्यस्तो हुँदैन छ।
भ्याडबिलहरू चाहिँ कलरिङमा हुँदैन होइन, त्यो कलरै हामी जस्तो कसैले रेडै बनाएको छ त कुनै पिङ्कै बनाएको छ भनेपछि त्यो भनेको हाम्रो पेपरमा डिपेन्ड। जस्तो कसै येल्लो कलर हामीसँग त्यो कुनै एउटा कस्टमरलाई दिने येल्लो कलरको हुन्छ, अनि त्यसपछि हाम्रो जुन हाम्रो अफिसमा बस्न त हाम्रो कार्बन कपी चाहिँ कुनैले रेडमा राखेको हुन्छ, कसैले येल्लोमा राखेको हुन्छ होइन, त्यो पेज मात्रै कलरिङ हुन्छ के। हामीले यो यसमा यो डिजाइन गर्दाखेरि चाहिँ व्हाइटमै गर्ने, व्हाइटमै गर्ने, यो सबै डिजाइन गर्दा व्हाइटमै गर्ने होइन। तर जुन हामीले प्रिन्ट गर्दाखेरि कलरिङ चाहिँ पेज मात्रै कलर हो कि, अलग अलग है, यसरी बनाउँ। अब तपाईँलाई हामीलाई कुनै लोगो राख्नु छ भने चाहिँ लोगोलाई प्लेस गरिदिने। जस्तै मसँग लोगो छैन होइन, र यही लोगोलाई मैले राख्नु छ भनेपछि यसकै मैले डुप्लिकेट गरेँ एकछिनको लागि है, त्यो डुप्लिकेट गरेँ मैले, कपी अल्ट थिचेर ड्र्याग गर्ने है, यस्तै गरेर अल्ट थिच्न ड्र्याग गर्ने, यसरी कपी हुन्छ। अनि मुकुण्डमा यो मात्र चाहिएको छ भने चाहिँ क्लिक गर्ने, त्यो लाइनहरू छ नि सबै लाइनले कट गरिदिनु, त्यो लाइन चाहिँ यसरी तान्ने। त्यो सबभन्दा धेरै सजिलो छ कि कटिङ गर्ने तरिका यो इनडिजाइनमा चाहिँ। तर यो तानिदिनु छ नि, नचाहिने चाहिँ एरिया डिलिट गरिदिनु, मुकुण्ड मात्र चाहियो नि। ल यो आयो, यो ल्याएर यहाँ राखिदिनुहोस्, ल भएन। ल इनडिजाइनमा सबभन्दा बेटर भनेको चाहिँ एउटा सजिलो भनेको कुनै पनि अब्जेक्टलाई हामीले चाहिँ कट गर्न सक्दैछौँ। जस्तै मलाई यसलाई कपी गरेँ होइन, मलाई खालि अब टेबल मात्र चाहियो नि, यसरी ड्र्याग गरिदिनु, त्यो छ नि माथिको लाइनिङ, त्यो ब्लू लाइन यसरी ड्र्याग सानो गरिदिनु, कट गर्नु, यसरी कट गरेको भइदिन्छ। ल यति चाहियो नि मलाई, ल यसरी कट गरिदिएर अनि कुनै ठाउँमा हुन्छ त हामीले कुनै ठाउँमा यो इमेजहरू छ, यति इमेज मात्र राख्नुपर्ने भयो अनि त्यसलाई लिएर त्यहाँ राखिदिनु, प्लेस गरिदिनु। त्यो चाहिँ इनडिजाइनमा चाहिँ यो चाहिँ सजिलो है। मैले खालि के गरेँ त लोगोलाई मात्र मैले के गरेँ त कट गरेँ नि। अब सर लोगो कसरी तान्नुभयो सर, एकचोटि लोगो गर्नुहोस् त सर। यसलाई मैले ड्र्याग गरेँ होइन, एकचोटि पहिला यसो सँगसँगै भन्दा पनि एकचोटि मलाई सर हेरिदिनुहोस् होइन, पछितिर तपाईँहरूले भिडियो हेर्दै पनि प्र्याक्टिस गर्नु होला है। तर चाहिँ एकछिन यसमा ध्यान दिइदिनुहोस् है सबैलाई। त्यसलाई जस्तो मैले कपी गरेँ होइन, कुनै पनि पेज जस्तै कुनै यति यो लोगो मात्र चाहियो भने चाहिँ त्यो जुन हामीसँग ब्लू लाइन छ नि देख्नु भएको छ नि, त्यो ब्लू लाइनले के गर्ने सर यस्तै माथि कट गरिदिने कि, यसलाई यहाँसम्म ल्याउने, यसलाई पनि यहाँबाट यसरी ल्याउने, केही प्रेस गरेको छैन है मैले, यो खालि यो पोइन्टहरू एङ्कर यो पोइन्टहरू चाहिँ पोइन्टलाई चाहिँ कम गरिदिएको। ल लोगो मात्र रह्यो हो यसरी। अब यो लोगोलाई अलिक ठुलो गराउन चाहनुहुन्छ भने चाहिँ यसरी ड्र्याग गरेर ठुलो हुँदैन, फेरि त्यसको लागि के गर्ने त ठुलो गराउँदाखेरि कन्ट्रोल अल्ट प्रेस गर्ने, ग्रेटर देन ब्र्याकेट छ नि, मैले हिजो पनि भनेको छु। मैले कुनै पनि अब्जेक्टलाई ठुलो सानो बनाउनु पऱ्यो चाहिँ चाहे टेक्स्ट होस्, चाहे चाहिँ सेप होस्, चाहे चाहिँ हाम्रो अब्जेक्टहरू होस्, कुनै अथवा इमेजहरू पनि ल्याएको छौँ भनेपछि इमेजलाई टेक्स्टलाई कुनैलाई पनि ठुलो सानो बनाउनु पऱ्यो चाहिँ अल्ट कन्ट्रोल प्रेस गर्ने, अनि अल्ट र कन्ट्रोल थिचेर पनि, अनि ग्रेटर देनले लेस देन ब्र्याकेटले चाहिँ ठुलो सानो बनाउने है। लेस देनले चाहिँ सानो भयो, ग्रेटर देनले चाहिँ ठुलो हुन्छ। त्यसरी यो कुरा चाहिँ सबैले माइन्डमा सेट गरिराख्नुहोस् है। अनि यसलाई ल्याएर कहाँ राख्नु त, मैले यसलाई बिचमा राखिदिएँ, यसो ठुलो बनाइदिनुहोस् मैले। अब यसलाई ट्रान्सप्यारेन्ट गरेर राख्नु पऱ्यो, त्यसले यहाँ राखेँ होइन, त्यसलाई अल्ट कन्ट्रोल सिफ्ट थिचेर डाउन गरिदियो, ब्याक गरिदियो। अब यो हामीले डार्क देखिरहेको छ नि, यसलाई अलिक मधुरो बनाउनु पऱ्यो चाहिँ ओपासिटी घटाइदिने, हेर्नुहोस् माथि चाहिँ 100% लेखेको छ नि, माउस हेर्नुहोस् कहाँ राखेको छु, यसमा गएर के भन्दा ओपासिटी घटाइदिनु, सरी अर्को सिलेक्ट भएको रहेछ नि, टेबल सिलेक्ट भएको रहेछ, मैले के गरेँ त्यसलाई मात्र। अब यो हाम्रो चाहिँ यसलाई टेबललाई मैले चुज सेन्टर ब्याक गरेँ, यसलाई मात्र चुज गरेँ, यो टेक्स्टलाई सिलेक्ट गरेको छैन, यो सिलेक्ट भयो बल्ल, यो सिलेक्ट गरेँ, यहाँबाट 100% कम गरिदिनु, मुकुण्ड ब्याकमा गयो नि, लाइन कति सानो। कुनै कुनै हुन्छ नि पेपरहरूमा, पेजहरूमा, लेटर हेडमा पछाडि यस्तै अलिकति मधुरो बनाएर राखेको हुन्छ नि, यसरी ओपासिटी कम गरिदिएको। अब यसलाई सेन्ड टु ब्याक गरिदिनु, ल हेर्नु त हाम्रो कम्प्लिट भन्नु भयो। अनि सिफ्ट डब्लु गऱ्यो भनेपछि यो जो एकदम प्रिभ्यू देखिन्छ, ठुलो प्रिभ्यू देखिन्छ है, सिफ्ट थिचेर डब्लु प्रेस गर्नुहोस्। ल हाम्रो फुल सबै कुराहरू हरायो टुल्सहरू होइन, अनि खालि चाहिँ ओन्ली हामीले बनाएको पेज मात्र देखिन्छ। यसरी चाहिँ हामीले भ्याडबिलहरू टेबलको काम चाहिँ यसरी गर्छौँ। ठिक छ सर, यो पछाडि हामीले ओपासिटी कम गर्यौँ नि, हजुर, यसको जनरली प्रिन्ट गर्दाखेरि यो छक्क देखिने भनेको हामीले 7 मा राख्छौँ होइन, ओपासिटी 7 या 5 मा राख्छौँ कि। ए सर 7 या 5, 10 भनेको धेरै हुन्छ होइन, मिनिमम भनेको कि ज्यादामा हामीले कममा भनेको 5 राख्छौँ होइन, अनि बढीमा भनेको 7 राख्छौँ कि। त्यति राख्दाखेरि हाम्रो ब्याकग्राउन्ड चाहिँ देखिन्छ, प्रिन्ट गर्दा पनि राम्रो आउँछ, राम्रो आउँछ। ठिक छ, सक्नुहुन्छ अब यति कामहरू गर्ने। जुनसुकै सफ्टवेयरमा पनि त्यही फर्मुला युज हुन्छ होइन, त्यो फर्मुला हुँदैन, इनडिजाइनमा चाहिँ यति नै हुन्छ होइन। इनडिजाइनमा चाहिँ तपाईँको 5 कि 7 सम्म राख्छु इनडिजाइनमा। हजुर,
तर त्यही 7 ज्यादामा 7 सम्म राख्नुहोस्। सर अरू कोरल र फोटोसपमा चाहिँ त्यसको त्यसमा चाहिँ अलिकति हामीले हेरेर हुन्छ होइन। तर कस्तो भन्दाखेरि अब हामीले कोरलहरू फोटोसपमा यिनी कामहरू गर्दैनौँ क्या त्यति होइन। अनि त्यो हुनाले पनि त्यसमा चाहिँ हामीले खालि एक्ज्याक्टली यतिसम्म राख्दै देख्दैला भनेर चाहिँ हामीले कामहरू गरेर आउँछौँ। किन हामीले A to Z सबै कामहरू हाम्रो इनडिजाइनमा हुने हुनाले यसमा चाहिँ मलाई कन्फर्मेसन के छ भन्दाखेरि हाइएस्टमा 7 नत्र मिनिमम भनेको 5 भनेको छ। अब तपाईँले बिल प्याटर्न सबै इनडिजाइनमा बनाउँछ। के अरे ज्ञानेन्द्रजी हाम्रो अर्को चाहिँ राधाकिशन सर होइन, तपाईँले कोले काम गरिरहनु भएको छ प्रोफेसनली होइन, यिनी कुरा एकदम इजी छ यो डिजाइन। ठिक छ, यति कामहरू केही गाह्रै छैन। म त मैले कति मिनट लाग्छ जाँदा तपाईँले पढाउँदै जाँदा भन्दै जाँदाखेरि मलाई सायद 25-30 मिनट लाग्यो होला होइन। तर मैले अब तपाईँले केही नभनेर नर्मली काम गरेर मैले 10 मिनटमा सिद्धाउँछु। यति काम एकदम इजी छ है। यो हाम्रो नर्मल्ली एउटा चाहिँ A5 साइजमा मैले डिजाइन गरेको है। अनि यो मार्जिन चाहिँ एकदम जस्तो प्रिन्ट हुँदाखेरि यति कुरा यसरी नै प्रिन्ट यो साइडमा हामीले ग्यापिङ छोडेर आएको हुन्छ नि, यसरी नै हाम्रो प्रिन्ट भएर आउँछ। ठिक छ, अब यसलाई एउटा काम अब मैले प्रिन्टमा पठाउनु पर्यो, PDF बनाउनु पर्यो भनेपछि के गर्ने त, फाइलमा जानुहोस् होइन, कन्भर्ट गर्ने तरिका भन्दैछु है। एक्सपोर्टमा क्लिक गर्ने। ठिक छ, PDFमा अथवा JPEG-मा जेमा बनाउन चाहनुहुन्छ। जस्तै अब तपाईँले कस्टमरलाई सो गर्नु पर्यो भने डेस्कटपमै राखिरहेको छु एकछिनको लागि। कस्टमरलाई सो गर्दै भने चाहिँ JPEG बनाउँदैन भने चाहिँ त्यसमा तर JPEG राख्नुहोस् होइन। अब मैले यहाँ लेखेँ मुकुन्डो त्यसलाई भ्याट बिल होइन, त्यसरी लेखेँ भ्याट बिल, त्यसरी राखेर यसलाई चाहिँ मैले सेभ गरेँ। अब यहाँ हेर्नुहोस् रेन्ज भनेको एउटै पेज छ, धेरै पेज भएपछि बल्ल यसमा 1 2 3 4 भनेर हामीले राख्न सक्छौँ। कति नम्बर पेजलाई हामीले कन्भर्ट गर्ने, 5 नम्बरलाई 6 नम्बरलाई 7 यहाँ राख्छौँ। अहिले हामी चाहिँ एउटै पेज चाहिँ छोडिदिनुहोस्। अनि क्वालिटी मिडियम ठिक छ हाम्रो। अब हामी मेन भनेको रेजुलेसनमा ध्यान दिनु। तपाईँले यदि कस्टमरलाई पठाउँदै हुनुहुन्छ भनेपछि यो 150 मा राखेर पठाउनुहोस् JPEG होइन। त्यसरी किनभने पछि हाई रेज 300 राख्ने बित्तिकै उनीहरूले चाहिँ होइन सर मलाई त परेन पछि छापौँला भन्दा पछि कस्टमरले अब बाहिर अन्तबाट पनि प्रिन्ट आउट गराउन सक्छ जस्तो कुराहरू होइन। त्यो हुनाले सकेसम्म रेजुलेसन कस्टमरलाई चेक गर्दै हुनुहुन्छ, JPEG पठाउँदै हुनुहुन्छ भने चाहिँ 150 को रेजुलेसन पठाएर चाहिँ एक्सपोर्ट गरिदिनुहोस् होइन। यो सेभ हुन्छ, त्यसरी सेभ भयो भने चाहिँ JPEG फाइल सेभ भयो। हेर्नुहोस् मैले JPEG फाइल ओपन गरिरहेको छु है। ल त्यत्तिकै आउँछ यो फाइल, अलि मधुरो जस्तो लेखिरहेको छ। यो JPEG फाइल हो। यदि तपाईँले प्रिन्टमा पठाइरहनु भएको छ भनेपछि के गर्ने, PDF बनाउनु। PDF कसरी बनाउने त, सेम त्यही तरिका एक्सपोर्ट गर्नु। फाइलमा जाने, एक्सपोर्टमा क्लिक गर्नुहोस् होइन। यसमा गएर अब मैले त्यो मुकुन्डमा लिएँ तर के लिए त प्रिन्ट होला, एडोब फाइल प्रिन्टमा लिएँ है। यो लिएर अनि सेभमा क्लिक गर्ने अनि यसलाई मैले त्यो फाइलमा अलरेडी पहिला भएको छ कि यसलाई मैले 2 दिएँ है। सेभमा जाने होइन। अनि यहाँ हेर्नुहोस् अब यसलाई मैले यसमा हाई क्वालिटी भनेको छ, अथवा प्रेस क्वालिटी दिनुहोस् अथवा हाई क्वालिटी दिनुहोस्, केही प्रब्लम भएन। तर नर्मल्ली प्रेस क्वालिटी नर्मल्ली चाहिँ प्रेस क्वालिटी नै राख्नुहोस् है। प्रेस क्वालिटी राख्यो, अरू यिनी केही नगर्ने, हामीले केही पर्दैन हामीलाई है। त्यो पछितिरमा धेरै पेजेसहरू भएको छ नि, पछि म भनौँला यहाँ रेन्जका कुराहरू। अनि हाम्रो मार्क एन्ड बिल्ड भनेको छ, हामीले मार्किङ बिल्ड राखेको छ भने बिल्डमा क्लिक गर्ने, यदि छैन भने छोडिदिनुहोस्। यति कुरा ध्यान दिनुहोस् है। अहिले विदाउट बिल्ड गर्ने भने चाहिँ केही नगर्नुहोस्, खालि जेनरलमा गएर ओन्ली हामीले अल पेज गर्ने, यहाँबाट गएर हामीले खालि प्रेस क्वालिटी राख्नुहोस्। ठिक छ, अनि आएर एक्सपोर्ट गरिदिनुहोस्। यो हाम्रो चाहिँ हाई क्वालिटीमै प्रिन्ट भएको PDF चेन्ज कन्भर्ट गरिदिन्छ है। यहाँ आइतेछ मुकुन्डो बिल भनेर है। ल हेर्नुहोस्, ल यो आयो हाम्रो PDFमा हाम्रो ओपन भयो। यो फाइल नै पठाउने हामीले प्रिन्टमा। ठिक छ, यति हो काम हाम्रो भ्याट बिलहरू बनाउनु पर्छ है। म तपाईँलाई भोलि चाहिँ म 3-4वटा फर्मेट लिएर आउँछु होइन। फर्मेट भनेको पनि तपाईँ कस्तो फर्मेटहरू भनेको एउटा क्यास रिसिप्ट लिएर आउँछु होइन, क्यास रिसिप्ट अनि एउटा भ्याट बिल, एउटा चाहिँ नर्मल्ली पेन बिल लिएर आउँछु। ठिक छ नि, त्यति 3टा कुराहरू लिएर आउँछु। अनि तिनीहरूको चाहिँ तपाईँहरूलाई चाहिँ साइजहरू भन्ने तरिका छ। जस्तो तपाईँले एउटा कुरा नर्मल्ली कसैको हुन्छ नि A4 मा 4 टुक्रा, तपाईँसँग A4 साइजको पेपर छ भने त्यसलाई 4 टुक्रा बनाउनु त सानो एउटा सानो खाले बिल पनि हुन्छ, सानो खाले स्लिप हुन्छ नि, एउटै पेजमा 4वटा आएको हुन्छ क्या। त्यो साइज पनि बनाउन सक्छ हामीले। A4 मा 4 टुक्रा, A4 मा 2 टुक्रा भनेको A5 को भयो होइन। A4 मा 4 टुक्रा भनेको त्यो तपाईँको 4th साइजमा जान्छ क्या। त्यो त्यस्तो पनि हुन्छ, कुनैले सानो बिल पनि बनाइरहेको हुन्छ, जुन तपाईँको यो मासु पसलहरूमा भयो। अनि त्यसपछि तपाईँको यो उसमा पनि यो रेस्टुरेन्टहरूमा पनि सानसानो बिलहरू युज गरेर हुन्छ कि कस्टमरलाई दिने है। त्यो सानो बिल भनेको A4 को 4 टुक्रा, चौथो पार्ट हुन्छ।
A4 साइजको पेपर छ भने त्यसलाई 4 फोल्ड गर्दै जानुहोस्। A4 को 2 फोल्ड गर्दाखेरि A5 बन्छ। त्यसैलाई अगेन फोल्ड गर्यो भने चाहिँ त्यो अझ सानो पेपर बन्छ क्या। ल यसरी चाहिँ भ्याट बिलहरू बिल प्याडहरू बनाउने तरिका यो हो। अब तपाईँहरूले चाहिँ अब तपाईँसँग भएका तपाईँले को कोले काम गरिरहनु भएको छ मार्जिन चाहिँ 8 mm दिनुहोस् या 7 mm मै दिनु होला है मार्जिनहरू। यसरी दिएर चाहिँ कामहरू गर्नुहोस् है। कसैलाई यसमा केही सोध्नुपर्ने कुरा छ यसमा अहिले बनाएको कुराहरूमा? सर मार्जिन चाहिँ पहिला थोरै दियो अथवा धेरै दियो रहेछ, अब त्यसलाई मार्जिन घटाउन बढाउन पर्यो फाइल बनिसकेपछि कसरी के गर्ने जाने लेआउटमा जाने मार्जिन दिने होइन। अब मैले 8 राख्नु मैले 10 राख्नु त 10 राखिदिनुहोस् ओके गरिदिनुहोस् भयो नि। अब त्यसपछि त्यो बेला हामीले के जस्तै हामीसँग यो 10 mm दिए अलि बाहिरसम्म गइरहेछ नि त, त्यो बेला के गर्नु त भन्दा सबैलाई सिलेक्ट गर्नुहोस् यसरी ठिक छ। कन्ट्रोल जी गरिदिनुहोस्, ग्रुपको लागि कन्ट्रोल जी नै हो। अनि अल्ट कन्ट्रोल चाहिँ यसलाई अलिकति सानो गरिदिनुहोस् साइज। यसरी सानो भनेको अल्ट कन्ट्रोल गरेर चाहिँ ग्रेटर देन र लेस देन गरिदिनु के अलि सानो गरिदिनु। सानोले फिट भयो नि, नत्र भने अलिकति यसरी मिलाउनु छ भनेपछि यो पोइन्ट चाहिँ 100% राखेको छ नि यो प्रोफेसनली विड्थ एन्ड हाइट दुइटै बढाउँछ है। त्यसमा क्लिक गरिदिनु भने बिस्तारै ल यतिसम्म सेट भयो ल भयो नि। हेर्नु त यसरी प्रोफेस सबैलाई पहिला ग्रुप गर्ने होइन, ग्रुप गरेर चाहिँ प्रोफेसनली घटाइदिनु। त्यसपछि अब अल्ट कन्ट्रोल सिफ्ट जी गरेपछि अनग्रुप हुन्छ, कन्ट्रोल जी गरेपछि ग्रुप, कन्ट्रोल सिफ्ट जी गरेपछि अनग्रुप हुन्छ है। त्यो कुरा चाहिँ ध्यान दिइराख्नुहोस् है सबैले। बुझ्नुभयो राधा? तर अब यही फाइललाई अब एडिट गर्न पर्ने छ भोलि भने यसलाई सेभ गरेर राख्नु पर्यो। कन्ट्रोल एस गर्ने होइन। अब यो इनडिजाइनमा सेभ गर्ने तपाईँले एउटा फोल्डर बनाउनुहोस्। तपाईँले अब एउटा चाहिँ म्यानेजमेन्ट के गर्नुपर्छ भन्दाखेरि कुनै पनि ड्राइभमा चाहे डीमा होस् चाहे ईमा होस् चाहे कुनै पनि ड्राइभमा एउटा फोल्डर बनाउनुहोस्। तपाईँको डेलीको वर्किङ फोल्डर बनाउनुहोस् पर डे वाइज। जस्तै आजको दिनको 1 डेको एउटा कुनै फोल्डर, जस्तै आजको डेट 4 गते भने चाहिँ असोज 4 गते भनेर एउटा फोल्डर बनाउनुहोस्। त्यसभित्र पनि फेरि त्यसपछि आज के काम कुन काम गर्नुभयो तपाईँले। जस्तै मैले मुकुन्डो भ्याट बिल भनेर चाहिँ मुकुन्डो यो नेपाल प्राइभेट लिमिटेड लेख्नुहोस्। त्यसभित्र त्यो फोल्डरलाई ओपन गर्नुहोस् होइन, त्यसपछि भ्याट बिल भनेर सेभ गर्नुहोस्। त्यसरी गर्दाखेरि बेटर हुन्छ कि। बुझ्नु पनि राखेको सर? हजुर सर। फोल्डर बनाउँदै जानु, पर डेको फोल्डर बनाउनुहोस् कि। त्यसरी गर्दाखेरि बेटर होला है। अनि फाइल नेम दिने अनि सेभ गर्ने। ल मैले यसलाई चाहिँ मैले डेस्कटपमै सेभ गरिदिन्छु है। डेस्कटपमा गरेँ होइन, मैले यसमा डेस्कटपमा एउटा फोल्डर बनाएँ होइन, मुकुन्डो नेपाल भनेर लेखेँ, ओपन गरेँ होइन। अनि यहाँ मैले लेखेँ त सर डेस्कटपमा भएन माथिपट्टि भयो। ओके लेखेँ भन्नु छ डेस्कटपमा लगाएर न्यू फोल्डर होइन नेपाल राखेर फोल्डर पुरै लेख्नुहोस् होइन। यसलाई इन्टर अनि यसमा मैले मुकुन्डो नेपाल यहाँ भ्याट बिल लेखेको भ्याट बिल मुकुन्डो नेपाल भ्याट बिल भनेर राखेँ होइन। फाइल नेम यही दिने, यो इनडिजाइनमै सेभ गर्ने, सेभ गर्ने इनडिजाइनमा मेरो फाइल सेभ भयो। ओके यसलाई टिफमा पनि सेभ गर्न मिल्ने नि हुन्छ? टिफमा मिल्दैन यसमा, यसमा पीडीएफ र जेपेग मात्रै। टिप बनाउनु लागि जस्तो तपाईँले फ्ल्यास बनाउनु भयो त्यसलाई पहिला पीडीएफमा कन्भर्ट गर्नुहोस् अनि फोटोसपमा लगेर पीडीएफलाई फोटोसपमा लगेर टिप बनाइदिनु। हेर्नुहोस् हाम्रो मुकुन्ड नेपाल भनेर आयो नि हाम्रो चाहिँ फोल्डर। फाइल चाहिँ सेभ गर्दाखेरि चाहिँ इनडिजाइनमा सेभ गर्ने, कन्भर्ट गर्दाखेरि मात्र जेपेग कस्टमरलाई पठाउनु छ भने जेपेग बनाउनुहोस् 150 को रेजुलेसनमा होइन। त्यसपछि प्रिन्टमा बनाउनु चाहिँ पीडीएफ बनाएर पठाउनुहोस् ठिक छ। ल यसरी हाम्रो चाहिँ काम गर्नुहोस् हो नि। अब हामीले एउटा काम के गर्छौँ भन्दाखेरि प्लेट बनाउँदाखेरि हेर्नुहोस् है, हामीले अब यति कुराहरू बुझ्नुहोस् न। प्लेट बनाउँदाखेरि अब हामीले नर्मल्ली मैले 12-18 मा सेट गर्नु पर्यो। हामीले काम यसरी गर्छौँ कि त्यसैलाई मैले गरेँ होइन। ल यसलाई मैले के गरेँ त 12-18 को साइजमा मैले प्लेट बनाइदिएको छु। ओके अब त्यही फाइललाई मैले इम्पोर्ट गरेँ। प्लेस भनेको इम्पोर्ट, जस्तै इमेज पनि ल्याउन सक्छु। यो बिललाई मैले इम्पोर्ट गरेँ, डाइरेक्ट क्लिक गरिदिनु है, यो साइजको आयो नि। यसरी मैले सेट गरेँ। अब यो जुन मार्जिन छ मार्जिन सबै रिमुभ गरिदिन्छु। मार्जिन कसरी त भन्दाखेरि एडिटमा लेआउटमा गएर मार्जिन यसलाई 0 गरिदिनु, मैले सबैलाई 0 मार्जिन मैले सबैलाई 0 गरेर ओके गरेँ होइन। ल अब मार्जिन आएको हरे हट्यो। अब यसलाई के गर्ने कुनामा ल्याउने यसरी। अनि यो पोइन्ट यो प्रोपर्टिजमा गएर अनि यो चाहिँ जुन छ नि हाम्रो के अरे यो वाला यसलाई के गर्छौँ पेजेस गर्छौँ राइटको टप लेफ्टको टपमा यो यसैको अल्ट दिन्छ। यसैलाई जोइन गरिदिएँ मैले कसरी फिट गरेँ हेर्नुहोस् फिट भयो। यो दुईटालाई सिलेक्ट गरेँ अल्ट त्यसरी फेरि ड्र्याग गरेँ यसरी टक्क जोइन गरिदिएँ। यी सबैलाई ग्रुप गरेँ मैले कन्ट्रोल जी होइन। 4 अब 12-18 मा 4 टुक्रा बनाएँ। प्रोपर्टिजमा गएर यसलाई सेन्टर, ल यसरी सेन्टर राखिदिनु।
अनि सबैलाई मैले के गरेँ त ग्रुप गरेँ, अनग्रुप गरेँ, सिफ्ट र जी, कन्ट्रोल सिफ्ट जी। त्यसरी यो प्लेट बनाउँदाखेरि हामीले यसरी काम गर्छौँ के भयो। अब यसपछि हामीले के गर्छौँ त भन्दाखेरि एकछिन हटाइदिए यो भयो हाम्रो। अब यसमा हामीले के गर्छौँ त क्रोप मार्क राख्छ, कटिङ मार्क के, कटिङ मार्क कहीँ देखिएको छैन हेर्नुहोस्। अब यसलाई मैले कटिङ मार्क राख्ने तरिका कसरी त भन्दाखेरि त्यो पछि पनि सिकाउँछु, हामीले काम गर्ने यसरी गर्छौँ भने। A5 मा हामीले डिजाइन गऱ्यौँ, पछि प्लेट बनाउँदाखेरि 12-18 मा सेट गरिदियो होइन। अब 12-18 मा कतिको साइडमा हामीले कतिको प्लेट निकाल्ने छ, अनि यसलाई सर सिलेक्ट गर्छौँ हामीले। जस्तै मैले 12-18 मा 4 टुक्रा बनाएँ, त्यस एउटा दुईवटा तिनवटा चारवटा टुक्रा भयो। अब यसलाई यसमा हेर्नु त क्रोप मार्क यसमा कहीँ छैन, सब छैन। अब मैले क्रोप मार्क राख्नु परेपछि के गर्छु हामीले, सर सिलेक्ट गर्छु चारवटालाई, स्क्रिप्ट भनेको छ होइन, स्क्रिप्टमा जान्छौँ अनि यहाँ हाम्रो क्रोप मार्क भनेर दिएको हुन्छ, मेरो फङ्सनै हुन्छ है। क्रोप मार्कमा गयो अनि यसको टिक रिमुभ, यो पछि म सिकाउँछु है। यो मैले कसरी काहीँलाई 0 गरिदिन्छु अनि ओके गरिदिन्छु है। ओके यति गर्ने बित्तिकै सबैमा चारैतिर यसको क्रोप मार्क आउँछ। ल भयो। अब हेर्नु त मैले यसलाई डब्लु गरेँ, ल कटिङ मार्क आयो, कुनामा आएको छ नि, ल यहाँबाट कटिङ मार्क, यहाँ बिचमा पनि छ कटिङ मार्क हेर्नुहोस्, यो छ नि यो कटिङ मार्क भयो, तल पनि छ हाम्रो कटिङ मार्क हेर्नुहोस्। ल यसरी हामीले चाहिँ कटिङ मार्क दिएर प्लेट बनाउँछ। त्यो प्लेटमा छापिसकेपछि कटिङ मार्क चाहिँ छापिन्छ, अनि पछि कटर मेसिनले के गर्छ कि ठ्याक्कै राखेर त्यो क्रोप मार्कबाट कटिङ गरिदिन्छ, सबैको बराबर इक्वल साइज आउँछ। यो चाहिँ काम सजिलो छ हाम्रो इनडिजाइन। ठिक छ राधेकृष्ण सर? हजुर गजब छ सर, गजब। यो चाहिँ हामीले चाहिँ कामहरू गर्छौँ त्यसरी, बुझ्नुभयो? तपाईँले अब यसो गर्नुहोस् होइन, तपाईँहरूसँग सबैले प्र्याक्टिस गर्नुहोस् है। बिल प्याडहरू तपाईँले ट्राई गर्नुहोस्। मैले तरिका भनिसकेँ टेबलमा कसरी लेख्ने भन्ने तपाईँहरूलाई तरिका सिकाइसकेँ होइन। यी तरिकाहरूले चाहिँ अब युज गर्दै बिल प्याडहरू चाहिँ टेबलमा लेख्ने कसरी सबैले प्र्याक्टिस गर्नुहोस्। आज र भोलिको हाम्रो चाहिँ बिल प्याडमै हामी डिपेन्ड हुन्छौँ है। म प्रोसेस चाहिँ दुईवटा कुरामा सिकाइदिन्छु, त्यसै तपाईँले प्र्याक्टिस गर्दैन, कसैलाई प्रब्लम आउँछ फेरि म सल्भ चाहिँ गर्दै जान्छु। तपाईँ 2 दिन चाहिँ मैले बिल प्याडहरूको टाइम चाहिँ 2 दिन मात्र लिएको छु है। भोलि तपाईँलाई म चाहिँ क्यास रिसिप्ट अनि एउटा भ्याट बिलको साइज, क्यास रिसिप्टको साइज अनि यहाँ पेन बिलको साइज चाहिँ म भनिदिन्छु। त्यो साइज चाहिँ सबै लेखेर राख्नुहोस् होइन। अब कोही कस्टमर आयो भने भ्याट बिल यति साइजमा हुन्छ भनेर भन्नुहोस्, त्यही साइजमा डिजाइन गर्नुहोस्। तपाईँलाई कसैलाई यस्तो भ्याट बिलको फर्मेट चाहिएको छ भनेपछि म तपाईँलाई पिडिएफमा सेयर गरिदिन्छु होइन। अनि पिडिएफको फाइल चाहिँ डाउनलोड गर्नुहोस्, त्यस्तै टाइपको चाहिँ भ्याट बिलहरू बनाउनुहोस् के। अहिले हामीसँग अलिक युनिक टाइपको भ्याट बिलहरूको डिजाइनहरू छ होइन, त्यस्तै टाइपको डिजाइनहरू चाहिँ बनाउनुहोस् है। धेरै जस्तो कस्तो हुन्छ कि ट्याक्स इन्भोइस बिचमा लेखेको देखिन्छ क्या, त्यहाँ सानो टपमा लेखेको देखिन्छ कि, हामीले कहिले काहीँ डिजाइन चेन्ज गरिदिन्छौँ, यो कुनामा राखिदिन्छौँ त्यसरी ट्याक्स इन्भोइस है। ल यो भयो हाम्रो चाहिँ। सर यस्तो यो भ्याट बिलहरू कसैले यस्तो अर्डर गर्दाखेरि अनि यो डिजाइन गरेको चार्ज छुट्यो अनि प्रिन्ट गरेको छुट्टै लिन्छ कि कस्तो हुन्छ सर प्रेसमा? यो कस्तो हुन्छ कि अब तपाईँको अब तपाईँले लिने तरिका हो कि। अब कसैले के गर्छ होइन, डिजाइन र प्रिन्टसँगै एउटैमा लिएर गरिदिन्छ होइन। अब मैले डिजाइन लिँदैन सर, म प्रिन्टको चार्ज मात्र भन्दा उसले प्रिन्टमा जोडेरै गरेको हुन्छ होइन, बुझ्नु भने प्रिन्टमै जोडेर डिजाइन सहित प्रिन्टमा डिजाइन चार्ज छैन भनेर उसले प्रिन्टमै जोडिसकेको हुन्छ, त्यसरी पनि गरेर आउँछ। कसैले डिजाइन चार्ज यति अनि प्रिन्टको यति हुन्छ भनेर पनि गरेर आउँछ, छुट्टै पनि गरेर आउँछ। त्यो तपाईँहरूमा डिपेन्ड हुन्छ। तपाईँले डिजाइन चार्ज कहाँबाट असुल्न सक्नुहुन्छ, प्रिन्टबाट असुल्न सक्नुहुन्छ कि या त डाइरेक्ट डिजाइन अलग प्रिन्टको अलग भनेर अलग चार्ज लिन सक्नुहुन्छ। अब यति हामीले डिजाइन गऱ्यो भने चाहिँ डिजाइनकै हामीले यसलाई लगभग 100 रुपियाँ 150सम्म दिन्छ एउटा भ्याट बिल त्यस्तो डिजाइन गरेर। नर्मल्ली मैले यदि लिनु पऱ्यो चाहिँ 150सम्म दिन्छ। भिजिटिङ कार्ड चाहिँ 200 देखि मिनिमम 200-250सम्म लिन्छ होइन भिजिटिङ कार्ड। सर अनि यस्तो अब भिजिटिङ कार्डहरू हुन्छ नि सर, अब कसैले आफैले डिजाइन गरेर पनि यो प्रिन्ट मात्र गरिदिनु भनेर पनि ल्याउ, त्यस्तो पनि हुन्छ? त्यस्तो पनि ल्याउँछन्, त्यस्तो कुरा हुन्छ। डिजाइन आफै गरेर पनि डिजाइन गरेर आफै ल्याउँछ नि, हामीले चाहिँ प्रिन्टमा हाल्दिन्छौँ। अब भिजिटिङ कार्डलाई पनि हामीले यसरी नै सेट गरिदिन्छौँ नि। हेर्नुहोस् है, मैले तपाईँलाई यो यस्तोमा छ होइन, यसलाई मैले पोर्ट्रेटमा ल्यान्डस्केपमा चेन्ज गरिदिन्छु। पेपरको साइज कति हो सर? 12-18। ए 12-18 को प्लेटै आउँछ हैन सर? 12-18 को प्लेटमै हुन्छ होइन, एउटा 12-18 हुन्छ, एउटा 18-24 को पनि हुन्छ होइन, अनि एउटा ठुलो चाहिँ तपाईँको 24-36 को पनि हुन्छ ठुलो साइज। अब यसमा मैले भिजिटिङ कार्डलाई मैले सेट गर्नु पऱ्यो होइन, प्लेट बनाउनु पऱ्यो भिजिटिङ कार्डको लागि भने। जस्तै मैले कुनै एउटा भिजिटिङ कार्ड प्लेस गरेँ मैले यसरी होइन, हेर्नुहोस् भिजिटिङ कार्ड मसँग छ छैन, मसँग भिजिटिङ कार्ड आइडी कार्डहरू छ, एउटा भिजिटिङ कार्ड हुनु पर्छ।
भिजिटिङ कार्ड चाहिँ भिजिटिङ कार्ड पनि हामीले त्यसरी नै सेट गरेर आउँछ कि यहाँ छ ल भी कार्ड भनेर यहाँ चाहिँ त्यो प्याकमा चाहिँ मैले तपाईँलाई पोस्टमा दिन्छु कि ल यहाँ चाहिँ केएमसी ल ओके गरेँ यसरी मैले प्लेस गरेर ल्याउनु चाहिँ यसरी प्लेस गरिदिएँ सिधै हामीसँग यो 88/55 छ कि छैन हेर्नुहोस् है यो साइड डाइरेक्टली अब 88/55 हेर्नुलाई एमएममा क्लिक गर्ने होइन ल हेर्नु त्यो कति छ 94/94 mm/61 को छ यो भनेको ब्लिड सहित आएको है यो ब्लिड सहित आएको मैले यसलाई के गरेँ त 88 mm/55 राख्दिनँ ब्लिड कट भइदियो सर डाइरेक्टली राख्नु बित्तिकै ब्लिड कट भइदिन्छ है ब्लिड चाहिँ रिमुभ गरिदिएको मैले पहिला यो भिजिटिङ कार्ड भनेपछि सधैँ हामी 88/55 मात्र राख्ने सर सधैँ मतलब सधैँ त्यही नै हुन्छ स्ट्यान्डर्ड साइज नै 88/55 मा हुन्छ ब्लेड राख्यो 3 mm ब्लेड राख्ने बित्तिकै तपाईँको 88 मा चाहिँ 3 जोड्नु त कति हुन्छ 91 सम्म पुग्छ नि त 91 पुग्छ त ब्लेड सहित राखेको 91 पुग्छ हाम्रो होइन अनि नत्र भने यसलाई अब तपाईँ 88 मै राख्न चाहनुहुन्छ भने पछि पेस्ट यसरी लिइसकेपछि पनि यसरी सिलेक्ट गर्ने यसलाई 88 राखिदिए यसलाई चाहिँ 55 राखिदिए मैले कटिङ गर्दा 80 आउँछ यसको डिस्प्ले राम्रो आइरहेको छैन छ त के गर्ने डिस्प्ले निकाल्न राइट क्लिक गर्ने डिस्प्लेमा गएर यो हाई क्वालिटी राख्दिनु है हाई क्वालिटीको अब यसलाई हामीले उसमा सेट गर्दाखेरि प्लेटमा सेट अनि सर यसलाई गर्न मिल्दैन सर हजुर अनग्रुप गर्न मिल्दैन त्यो कोरलको जस्तो मिल्दैन यसलाई यसमा मिल्दैन कोरलमै गएर अनग्रुप गर्नुहोस् होइन त्यहाँ केही मिलाउनु छ त्यहाँ मिलाउनुहोस् फेरि त्यही कोरलमै पिडिएफ कन्भर्ट गर्नुहोस् होइन पिडिएफ मिलाउनुहोस् है ल अब हामीले यसलाई कसरी सेटिङ मिलाउँछौँ भन्नुहोस् है प्रिन्टमा पठाउँदाखेरि क्लिक गरेर हेर्नुहोस् यसलाई सेम मार्जिन हटाइदिएको छु मैले यसलाई मैले टपमा यसरी राखिदिनु हेर्नुहोस् है 25 12 18 25 वटा आउँछ एउटा भिजिटिङ कार्ड त्यसरी यसलाई अल्ट फिचर ठ्याक्कै यसको जोइन्ट राखिदिनु छु है ल त्यसरी जोइन्ट गरेँ अब तपाईँले के गर्नुहुन्छ अल्ट कन्ट्रोल डी प्रेस गरेपछि जोइन्ट हुँदै जान्छ ल यहाँ राखेँ अल्ट कन्ट्रोल डी यसरी जोइन्ट भइदिन्छ हेर्नुहोस् है लाइन सेलेक्ट गरेँ मैले सर ड्र्याग गरेँ यहाँ ठिक्क लाइनमा ल्याएर छोडिदिनु जोइन्ट हुन्छ राइट क्लिक गरिदिनु होइन ल हेर्नुहोस् अब के गर्नु अल्ट कन्ट्रोल डी अब अल्ट कन्ट्रोल डी गर्नुहोस् कन्ट्रोल डी गर्दा सर जिरोक्समा पनि निकाल्न मिल्छ हैन सर हजुर जिरोक्समा जिरोक्समा मिल्छ ल यसरी जोड हो 25 1 2 3 4 5 1 2 3 4 5 सबै 25 वटा भयो सेलेक्ट गर्ने कन्ट्रोल जी गर्ने त्यसैलाई के गर्छ त हामीले यसरी सेन्टरमा राख्दियो सेन्टरमा राखिसकेपछि हेर्नु सबै आयो नि कटिङ छ अब यसलाई के गर्नु अनग्रुप गर्नुहोस् कन्ट्रोल शिफ्ट जी गरेर अनग्रुप गरेँ मैले कस्तो हो ज्ञानेन्द्र जी म्युट गर्दैन न ल हेर्नुहोस् त्यसरी गरेँ सबै अलग अलग बाजा बजाउनुहुन्छ हो त्यसरी सब हेर्नु त 12 18 मा सब अलग अलग भिजिटिङ कार्ड हो अब क्रोप मार्क राख्न सल्भर सिलेक्ट गर्ने हैन क्रोप मार्क राख्ने तरिका पछि सिकाउँछु म तपाईलाई आइडियामा स्क्रिप्टमा क्लिक गर्ने अनि यो चाहिँ क्रोप मार्क भनेर यसमा डबल क्लिक गरिदिन्छु हामीले सिलेक्ट अनि यो 0 गरिदियो अनि ओके अनि यहाँ अब क्रोप मार्क आइहाल्छ कटिङ मार्क सर मेरोमा त त्यो स्क्रिप्ट भन्ने नै छैन अहिले त्यो मैले कहाँ लुके सर यो चाहिँ म पछि भनौँला सर तपाईलाई आइडिया म दिन्छु तपाईलाई पहिला चाहिँ तपाईले पहिला यी कुराहरु त सिद्धाउनुस् भ्याट बेलहरु कुराहरु त सिकाउनुस् है ल अब यसरी यसमा चाहिँ के हुन्छ भन्दा एकछिन यो मार्किङ निकाल्न टाइम लिन्छ हैन एकछिन वेट गर्नु होला अनि मार्किङ आको देखाइदिन्छु तपाईलाई धेरै सजिलो छ एकदम इजी छ सेटिङ गर्न इजी सर हजुरको राइट साइडमा जति टुल्सहरु देखाएको छ नि सर मेरोमा देखाएको छैन यो विन्डोज तिर गएर निकाल्नु पर्ने हो सर ए निकाल्नु पर्छ पछितिर सबैले भोलि चाहिँ मलाई एउटा एउटा तपाईले आफ्नो तरिकाले प्र्याक्टिस गरेको कुनै एउटा भ्याट बिल चाहिँ सबैले मलाई WhatsApp मा शेयर गर्नुस् है ल हेर्नु त अब हेर्नु त सबैमा क्रोप मार्क आइदिएको छ मैले डब्लु गरे है ल हेर्नु त क्रोप मार्क यहाँ कटिङ मार्क यसरी दिएको छ यहाँ पनि कटिङ मार्क दिएको छ म सबैमा कटिङ मार्क दिएको छ ल हेर्नु त यसरी हामीले एउटा सिट प्रिन्ट गरिदिन्छौँ अनि पछि प्रिन्ट पनि यसरी नै प्रिन्ट भइदिन्छ हैन अनि क्वार्टरमा यसैमा राख्दियो सरर कटिङ हानिदिन्छ त्यो क्रोप मार्क सहित हाम्रो भिजिटिङ कार्ड तयार हुन्छ कति हाम्रो काम धेरै इजी छ के यसमा काम इनडिजाइन तपाईले अलि इनडिजाइनमा एकदम फोकस गर्नु भने तपाईलाई पछितिर सिधै आउनु बित्तिकै कम्प्युटर ओपन खोल्ने बित्तिकै इनडिजाइन ओपन गर्न मन लाग्छ त्यस्तो फिल हुन्छ मलाई त्यो स्क्रिप्ट भन्ने चाहिँ चाहियो के सर
त्यसलाई एकछिन रोक्नु, त्यसलाई के विन्डोमा जानुहोस् होइन, अनि यहाँ युटिलिटिजमा गएर यो डाटा मर्जमा क्लिक गर्नुहोस्। पाउनुभयो? हेलो राधाकृष्ण सर, हजुर सर पाउनु कन्ट्रोल अनि कन्ट्रोल अल्टर अनि F1 हान्दामा आउने रहेछ नि डबल के अरे F11 के को लागि? यो त स्क्रिप्ट यहाँ दिएकै छ नि, कन्ट्रोल अल्ट F11 भनेर। यो तिनवटा भनेको सँगै हुन्छ के, डाटा मर्ज स्क्रिप्ट लेभल र स्क्रिप्ट भनेको सँगै हुन्छ है। यसो यहीबाट हाम्रो डाटा मर्जबाटै हामीले धेरै एउटै जस्तै 20-25वटा 100-150वटा भिजिटिङ कार्ड आइडी कार्ड बनाउने भनेको डाटा मर्जबाट। स्क्रिप्ट भित्र धेरै कुराहरू छन्, 4-5वटा कुराहरू छ हामीलाई इम्पोर्टेन्ट भनेको, तिनी कुराहरू म तपाईँलाई सिकाउनु। ध्यान त धेरै छन्, यसमा हामीले कतिपय कुराहरू त मैले युजै गरेको छैन होइन। जुन कुराहरू हामीलाई इम्पोर्टेन्ट छ, जुन हामीले चाहिँ काम गर्न हामीलाई सजिलो हुन्छ होइन, ती कुराहरूमा तपाईँलाई इम्पोर्टेन्ट, त्यसमा हामीले क्रोम मार्क चाहिँ युज गर्न आउँछ है। ल यसरी चाहिँ हामीले सेटिङहरू मिलाउँछौँ है। सर त्यो अब्जेक्ट सिलेक्ट नभइकन त्यो कटिङमा भन्ने चाहिँ देखाउँदैन अप्सन? त्यो तपाईँलाई सबै सिलेक्ट गर्ने अनि मलाई त्यो क्रोप मार्क्स देखाउँछ, नत्र देखाउँदैन है? नत्र देखाउँदैन है। ल यिनै कुराहरू छ होइन, तपाईँले सर बसेर चाहिँ प्र्याक्टिस गर्नु। मैले एउटा रिसिप्ट पनि बनाएको रहेछु है। ल यो एउटा रिसिप्ट गर्नुहोस् न, यो रिसिप्ट हो, क्यास रिसिप्ट हुन्छ नि, कसैले पैसा दिएको मैले रिसिभ गरेँ भनेर एउटा बनाएको रहेछु। यो कतिको साइजमा रहेछ होइन, यो त 128 बाई 105 148 बाई 105 भनेको चाहिँ यसको मैले मार्जिन कति दिएको रहेछु हेर्नु त, मार्जिन चाहिँ 10 mm दिएको रहेछु। जति धेरै मार्जिन हामीले राखेर काम गर्छौँ नि त्यति हाम्रो क्लिन देखिन्छ क्या, डकुमेन्टहरू इमेजहरू टेक्स्टहरू चाहिँ क्लिन देखिन्छ यस्तो देखिन्छ है। ल यिनीहरू बनाउनुहोस्, भोलिको काम मात्रै हाम्रो चाहिँ यो भ्याट बिलहरूको बिल प्याडहरूको भोलि मात्र मैले भन्छु होइन, अरू केही आइडियाहरू। अनि पर्सिबाट तपाईँले प्याड भोलि चाहिँ म साइजहरू भन्छु है, पेन बिलको साइज कति बनाउने, भ्याट बिलको साइज कति बनाउने, त्यस्तो क्यास रिसिप्ट हामीले कति बनाउने भन्ने कुराहरू चाहिँ भोलि म तपाईँहरूलाई इन्फर्मेसन दिन्छु। ल यिनी कुराहरू चाहिँ तपाईँले सबैले प्र्याक्टिस गर्नुहोस् है भोलि सबैले है। मैले कतिजना हुनुहुन्छ म एकछिन हेरिहालेँ है। राधाकृष्ण सर 1 2 3 4 5 6 जना हुनुहुन्छ। 6 जनाले आज अटेन्ड भएको सबैले चाहिँ एउटा भ्याट बिल बनाएर दिनुहोस् है मलाई। सर मेरो त सकियो, पठाइदिउँ सर? पठाइदिनुहोस्, म व्हाट्सएपमा सेयर गरिदिनुहोस्, जेप्याग बनाएर पठाउनुहोस् है। मैले जेप्याग बनाउने तरिका सिकाएको छु तपाईँलाई होइन, मैले त मिल त्यस्तो राम्रो त होइन, यसो तपाईँसँग तपाईँले जे गर्नु त्यो गर्दैछु सर। त्यही भएन सर होइन, मैले के भनेको त तपाईँ अहिले भर्खरै सिक्दैन, पर्फेक्ट त हुनु भएको छैन नि होइन। त सिक्दै कस्तो बनाउनु भएको छ कहाँनिर मैले फिडब्याक दिन त पाउँछु नि सर, तपाईँले प्र्याक्टिस गर्छ। ओके ओके सर होइन के भन्न खोजेको कि सर जुन टेक्स्टहरू लेखिएको छ तपाईँको चाहे त्यो हेरिएको छ त्यो हट्दैन सर? कुन भन्नुभयो? यो लेख्नु हो सर, लेखिएकोहरू यो त पछि डब्लु गरेर हटिहाल्छ नि। पहिला चाहिँ यतिकै देखिन्छ, यो देखिने नै हो हाम्रो टेक्स्ट। यो एरिया यति ठुलो बनाएको रहेछ, यो एरिया त्यति नै आउँछ। तपाईँ डब्लु प्रेस गरेपछि हाम्रो सबै हट्छ, प्रिन्टमा आउँदैन यो ब्लू लाइन। त्यो त खालि हामीले लेख्दाखेरि हामीले चाहिँ नोट यो हाम्रो यो टेक्स्ट यहाँसम्म छ भन्ने मात्र देखाएको, ठिक छ नि। ल सिफ्ट डब्लु गऱ्यो भने चाहिँ फुल प्रिभ्यू हुन्छ है, फुल स्क्रिन हुन्छ। सिफ्ट डब्लु गरेपछि फेरि यसलाई स्किप प्रेस गरिदिनुहोस्, ब्याक भयो। भ्याट बिलमा सर एउटा समस्या नि यो सर, त्यो लेखेको त्यो हामीले जब लेख्छौँ त्यति बेला आउने कोठा चाहिँ हट्यो नि त मेरोमा सर। अरू त ठिक छ सर। कोठा घट्यो? कोठा त्यो हामीले जब राइटिङ गर्छौँ नि अनि टी थिचेर जब ल्याउँछौँ त्यो ल्याउँदा एउटा सानो कलम जस्तो आउँछ, त्यो हट्दैन सर? हट्दैन? हजुर। त्यो त मर्ज गर्नु न। ल भोलि सबैले एउटा बनाउनुहोस् होइन, अनि भोलि म सबैको हेर्छु कहाँनिर के प्रब्लम भएको छ भन्ने, म सबैलाई फिडब्याक दिन्छु है। ल एकदम इजी छ है। अब तपाईँले कति प्र्याक्टिस गर्नु तपाईँमा डिपेन्ड भयो सबै कुराहरू। इनडिजाइन त धेरै इजी छ, एकदम इजी छ होइन, प्र्याक्टिसमा डिपेन्ड भयो तपाईँहरूको है। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँहरूलाई बेटर। अनि म भोलि र पर्सि चाहिँ आज र भोलि चाहिँ यो बिल प्याडको काम गर्छु। पर्सिबाट अलिकति तपाईँहरूलाई चाहिँ कोलम गाइडको सम्बन्धी ब्राउजरहरू लिफलेटहरू बनाउने तरिकाहरू चाहिँ, त्यसमा लिफलेटको साइज कति, ब्राउजरको हामीले कति साइज राख्ने, अनि त्यो 3 फोल्ड 2 फोल्ड भन्ने कुराहरूमा आइडिया दिन्छु तपाईँहरूलाई है। टुल्सहरू काम सक्छ सर? टुल्सहरू चाहिँ हाम्रो लगभग अब हेर्नु मैले कुन टुल्स भनिसकेँ तपाईँहरूलाई होइन। त्यसमा पनि हाम्रो नर्मल्ली अब
त्यो स्टेप बाई स्टेप जस्तै हामीले यो टुल भइहाल्यो होइन, टेक्स्ट टुल भइहाल्यो हाम्रो काम गर्ने। मैले अब नर्मली हिजो मैले भनिसक्छु रेक्टेङ्गल टुलहरूको बारेमा होइन, त्यो म काम गराउँदै जान्छु, टुल्सहरू पनि भन्दै जान्छु क्या त्यतिखेर है, स्टेप बाई स्टेप चाहिँ भन्दै जान्छु। सर यसको पनि कोरियोग्राफको जस्तै टुल्स त्यो सर्टकट के भन्छ त्यो सर्टकट उहरू छ भने त्यस्तो पनि गरिदिनुहोस् न त्यो सर। म हेरेर म भनौँ है, जस्तै यसमा राइट क्लिक गर्ने बित्तिकै तपाईँलाई भनिहाल्छु भी भनेको चाहिँ सिलेक्ट टुल होइन। होइन अस्ति नै कोरियोग्राफमा पठाउनु भएको थियो नि सर। ए हुन्छ त्यस्तो हुन्छ, म त्यो पनि म के पठाउँछु भयो भने? त्यसो हेरेर हजुर। चाहिँ म पठाउँछु है। हस् सर। ल ओके ठिक छ। कतिपय कुरा मैले है एउटा मैले आफूले फिल गरेको है, कतिपय जहाँलाई के हुन्छ कि यसको स्क्रिन हेर्ने बित्तिकै झस्याङ्ग भइन्छ कि ओ माइगा यति धेरै टुल्सहरू के हो कसो भन्ने एकदम आफूलाई फिल हुन्छ क्या यो कुरा होइन, केही गाह्रो छैन होइन, अप्ठ्यारो नमान्नुहोस्, कन्फिडेन्स एकदम म गर्न सक्छु है भनेर चाहिँ कन्फिडेन्स लिनुहोस् होइन, अनि मजाले सकिन्छ है। ब्याक सपोर्ट त म छँदै छु तपाईँहरूलाई सकिन्छ। सर भिजिटिङ कार्ड मैले पठाइदिएको थिएँ हिजो सर, वार्ड केमा पठाउनु ग्रुपमा? व्हाट्सएपमा अनि ग्रुपमा। ए मैले हेरेको छैन, म हेर्छु है त्यसलाई है। ल तर सबैले प्र्याक्टिस गर्ने एकछिन है। म सुरेन्द्रजी सुनिरहेको छ? सुरेन्द्रजी हेलो। हजुर सर सुनेश सर। ए ल ल के छ त प्र्याक्टिसहरू गर्नु भएको छ कि भएको छैन? केही कुरा नबुझे अब साथीहरूले बोलिरहनु भएको छ होइन, त्यसरी पनि तपाईँले कुनै नबुझेको ठाउँमा चाहिँ सोधिहाल्नुहोस् न है। हजुर सर बुझिरहेको छु सर। त्यही त सोध्नुहोस्, सबै सोद्धाखेरि बेटर हुन्छ। मैले हामीहरू कन्फ्युज भएको छु भनेर चाहिँ सोध्दै गर्नुहोस् न। जति अब तपाईँले प्रब्लम जति तपाईँले प्र्याक्टिस गर्दा प्रब्लमहरू आउँछ नि, सोध्नुभयो भने चाहिँ तपाईँलाई फाइदा भयो होइन, सोध्नु भएन भने चाहिँ फेरि अब बसेर हेरिराख्नु भएन त फेरि गाह्रो हुन्छ। हजुर प्र्याक्टिस सर त्यो समस्या आएर सोधौँला सर। त्यही त प्र्याक्टिस पनि गर्दै जानुहोस् अनि नबुझेको कुराहरू चाहिँ सोध्दै गर्नुहोस् है। हजुर सर हुन्छ सर। ल के गरौँ त, छुट्यौँ त अब? हजुर हस् सर। ल हस्, भोलि सुन्नु न सबैजना 7:30 बजे अटेन्ड भइदिनुहोस् न सबैजना है, एकदम टाइम। हुन्छ सर, मैले त पठाइदिँदैछु है सर। ल ल व्हाट्सएप ग्रुपमा सेन्ड गर्नुहोस्, म हेरेँ है व्हाट्सएपमा। रमाइलो सर। ल त्यहाँ रमाइलो होइन सर, यो प्र्याक्टिस हो, फर्स्ट तपाईँको प्र्याक्टिस होइन, कस्तो बनिएको छ म फिडब्याक पनि दिँदै गर्नु ल, साथीहरूले पनि फिडब्याक गरिदिनु होला है उहाँको के छ कसो छ भनेर है। ल ल ओके, ल सबैलाई थ्याङ्क यू, गुड नाइट। थ्याङ्क यू सर। गुड नाइट सर।